के भन्दा प्रभु त्यो शान्ति चाहिँ कहिल्यै भक्तहरूलाई कहिल्यै दिनुहुन्न, कहीँ जाँदा पनि दिनुहुन्न, त्यो चाहिँ पैतालाले खिचेर राख्नुहुन्छ। किन प्रभु भन्यो लक्ष्मीले, भगवान भन्नुहुन्छ जुन जुन भक्तलाई म सम्पत्ति दिन्छु, सन्तति भनेको सन्तान दिन्छु, सम्मति भनेको इज्जत मान मर्यादा प्रतिष्ठा लोककृति दिन्छु, तब त भुसुक्कै मलाई भुलिहाल्छ त, मलाई भुल्छ, आफ्ना तालमा कुद्छ, आफ्ना तालमा दौडिन्छ। जब अशान्ति हुन्छ, शान्ति चाहिँ दिनमा, अनि अशान्ति भएपछि टन्न सिरानी मुनि पैसा राखेर सुत्ने र पनि रातभरि निन्द्रा लाग्दैन, पटक्कै मरिहाल्छ कि भन्ने पिर हुन्छ। राधे राधे भनौँ न एकचोटि, हाँ पीडा हुन्छ नि त हौ राधे, ठुलो पद र प्रतिष्ठामा बसेकालाई पनि पिर हुन्छ त, अर्काले लात्ताले हानेर गएर बस्छ कि भन्ने पिरै हुन्छ, वा खुट्टा तान्छ कि भन्ने पिर हुँदैन त राधे, सबैलाई पिर हुन्छ। त्यही भएर त्यो पद र प्रतिष्ठामा बस्नेलाई पनि शान्ति छैन, सम्पत्ति धेरै भएका सिरानी मुनि हालेर सुत्नेलाई पनि शान्ति छैन। अनि अर्को कुरा सज्जन, सन्तति भनेका सन्तान, सन्तान भए लौनानी भन्नु पर्दैन, सन्तानमा राम्रो गुण, राम्रो संस्कार, राम्रो परिवेश हालिदिनु भएन भने बर्बाद हुन्छ। सन्तानलाई हजुरहरू के गर्नुहुन्छ, पूजा गर्न बस्नु भयो नि आफू, अनि छोरा आउँदैछ, नानी आउँदैछन्, बच्चा छेउमा आउँदैछन् पूजा गर्ने ठाउँमा, भने परजा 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 यहाँ छुनु हुँदैन भनौँ, पर पर पार। अनि जब पर पर पार्नुहुन्छ 12-15 वर्ष पछाडिदेखि, अनि पर नजिक ल्याउन खोज्दा पनि मान्दैनन्, जबरजस्ती गर्दा पनि मान्दैन, बालकमा आउन मन गर्छन् भने बालकैदेखि कौमार आचरित प्राज्ञ धर्मान भागवत निह, कौमार आचरित प्राज्ञ कौमार अवस्थादेखि नै आचरणलाई बनाउनु पर्दछ सन्तानको। त्यही भएर एकदम संस्कारको ठुलो खाँचो हुन्छ। त्यही भएर सन्ततिबाट पनि सुख छैन, सम्पत्तिबाट पनि सुख छैन, सन्ततिबाट पनि छैन, सन्मति इज्जत प्रतिष्ठाबाट पनि खुसी छैन, पद प्रतिष्ठाबाट पनि। अनि भगवानको चरण कमलमा भएको थिच्नु भएको शान्ति, त्यो शान्ति कसैलाई नभएपछि मन भत् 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 भत्ति पोल्न थाल्छ, कहाँ जानु के गर्नुहुन्छ। अनि भगवानको अगाडि जति धेरै टेन्सन भयो त्यति धेरै भगवानको नाम जप्छ राधे राधे, जति टेन्सन भयो नि अझै धेरै भयानक टेन्सन भगवान् त परमेश्वर के गरे हुन्छ कसरी हुन्छ भने आज खालि निउरेको निउरै नि, जति जसले ज्यादा ढोक्छ नि सम्झिनु त्यसलाई धेरै टेन्सन भएको छ है, कतिको ढोक्ने गर्नु भएको छ हो, जसले सबभन्दा ज्यादा मन्दिरमा गएर ढोक्छ नि सम्झिनु त्यसको गुहारी छ। कसले भन्छ हरे, कसले भन्छ हरे, मनमा पीरा नपरे, कसले भन्छ हरे, कसले भन्छ हरे, कसले भन्छ हरे, मनमा पीरा नपरे, कसले भन्छ हरे, कसले भन्छ हरे, कसले भन्छ हरे, मनमा पीरा नपरे, कसले भन्छ हरे। कसले भन्छ हरि, मनमा पीर नपरे, कसले भन्छ हरि, कसले भन्छ हरि, कसले भन्छ हरि, मनमा पीर नपरे, कसले भन्छ हरि, हरि मनमा पीर नपरे, कसले भन्छ हरि, हरि मनमा पीर नपरे, कसले भन्छ हरि। हरि भैर भक्त हरि भनन, हरि भनन, छैनन् हरि भनमा भित्री मनमा, हरि भनन, हरि भनन, छैनन् हरि भनमा भित्री मनमा, हरि भनन, हरि भनन, छैनन् हरि भनमा भित्री मनमा। छिटो छिटो पूजा गर्नु होला है आनन्दले। हरि छैनन् हरि पदमा भित्री मनमा, हरि छैनन् हरि
अशुभ कर्महरुको बारेमा म अलिकति वर्णन गर्छु सज्जन। आज नवम स्कन्दको म 14 अध्यायदेखि चन्द्र वंशको व्याख्या गर्दछु। हजुरहरु आनन्दले शान्तले बस्नु त भनौँ नि, शान्ति नै छैन राधे, होइन? भक्तहरू आउनु भएको छ, यस्तो आनन्दले पूजा गर्दै हुनुहुन्छ। आज पनि टपक्कै हुने भयो यो पण्डाल, के गरौँ गुरु बाबा, के गरौँ? सानो भएछ, ठुलो स्कुलको चौर चाहिने रहेछ नि त। हजुरहरूले त्यति माया लाउनु भएको रहेछ सबैलाई, आमाले नि, बुढी बोजू माताले त्यति कृपा गर्नुभएको रहेछ, त्यति धेरै सबैको सेवा गर्नुभएको रहेछ र त आज त्यो सेवा गरेको पर्म तिर्न आउनुभयो त हजुरहरू सबैजना। कोही आफन्त आउनुभयो पर्म तिर्न, कोही पर्म छर छिमेकी आउनुभयो पर्म तिर्न, सबै हेर्नु न भगवतीले बोलाएको हो, भगवतीले बोलाउनु भएको, उहाँको इच्छाले बोलाउनु भएको। अब एकछिन केही समय पूजालाई अलिकति बन्द गरौँ, होइन? हजुरहरूले दर्शन गरेर गएर बसौँ, मेरो अलिकति ध्यान विक्षिप्त हुन्छ नि त, अगाडि उभिनु भयो भने त्यो के भन्ने भन्ने हुन्छ भक्तहरूको। हामी पनि नि हजुरहरू जसरी गुरुको अनुहार नहेरी कथा सुनेको आनन्द भएन भन्नुहुन्छ, त्यस्तै मेरो पनि बानी भयो, भक्तहरूको अनुहार नहेरी भन्नै आउँदैन। फेरि अर्को कुरा छ, जति धेरै भक्त बस्दिनु भयो त्यति धेरै परपर परपर भर आउँछ भित्रबाट, थोरै हुनुभयो भने आउँदै आउँदैन। के भएको ए खोइ खोइ आउनुहोस्, एउटा भक्ति भजनमा आनन्द ल्याउँ, आनन्द ल्याउँ, त्यस पछाडि म कथा चर्चा यहाँहरूमा प्रस्तुत गर्दछु। राधा कृष्ण भगवानको सबैले घुमेर आज कृष्णको जन्मोत्सव पनि मनाउनु छ सबैले, जय हो। भक्त जीवन हो निर्मल धन,
ऐलादयो भूप कीर्त्यन्ते पुण्यकीर्तयः चन्द्रवंशको चर्चा रहेको छ हजुरहरु बसौँ है माता उतै बसौँ भरे मध्याह्नमा पूजा गर्नुपर्छ है कृष्ण जन्मिएपछि ला राधे हो त्यसो गरौँ है चर्चा छ सुनौ है एकदम ध्यान दे एकजना व्यक्ति मूर्ति किन्न भनेर गएछ बजारमा यसो हेरेको भगवान कृष्णको मूर्ति रहेछ कति राम्रा दुईटा उस्तै अग्ला अग्ला ठुला ठुला उस्तै वर्ण गरेका हेरे हेर्नुहोस् है पित्तलका मूर्ति राम्रा दुईटा मूर्ति छन् पित्तलकै हुन् वजन पनि उत्ति नै छ स्वरूप पनि एउटै छ स्वरूप एउटै वजन एउटै सबै कुरा एउटै छ तर दुईटाको दाम सोधेको एउटाको 5000 भन्छन् एउटाको 500 भन्छन् अचम्म लाग्यो पसलेलाई सोधे के भएर 500 र 5000 गोत्र भन्दा यसको ठुलो विशेषता छ के छ भन्दा लो हेर्नुहोस् भनेर एउटा धागो ल्याएको एउटा मूर्तिको कानमा यसो गरेर धागो हालेको राधेश्याम धागो छुलुलो गरेर भित्र पस्छ त्यो 5000 को रहेछ अर्को हालेको तुलै टालिएको रहेछ 500 को अब 5000 को कि 500 को मूर्ति हजुरहरूको भन्नुहोस् है 5000 को राधा कृष्ण भगवानको 5000 को मूर्ति बनाउनुहोस् हजुरहरूले 500 को मूर्ति होइन अर्थात् भन्नुको मतलब हो सुन्नुहोस् मनन गर्नुहोस् भित्र राख्नुहोस् यही नै कुराको चर्चा छ अब आउनुहोस् चन्द्रवंशमा सबैभन्दा पहिला भगवान् श्रीमन्नारायणको नाभि कमलबाट ब्रह्माजीको प्रादुर्भाव भयो ब्रह्माजीका पुत्र अत्रे ऋषि हुनुभयो अत्रिका चन्द्रमा हुनुभयो चन्द्रबाट चन्द्रवंश चल्छ चन्द्रमाको छोरो बुध नाम गरेको ग्रह हुनुभयो बुध ग्रह चन्द्रमाको छोरो बुधका 6 भाइ छोरा आयु श्रुतायु सत्यायु रय विजय अनि जय अब तीन मध्येका जेठा आयुका 5 भाइ छोरा भए
नहोस् छत्रवृत्त रजी रम्ब अनिमा नमस्कार छ भाइ छोरा भए यति ययाति संयाति अयति वियति र कृति ययातिका पाँच भाइ छोरा भए अनुद्रयो पुरो तुर्वशो अनि यदो भए यदोबाट यदो वंश चलेर जान्छ पूर्वंश पूर्वबाट पूर्वंश चलेर जान्छ पूर्वंशमा अत्यन्तै प्रतापी तेजस्वी जमदग्नि नाम गरेका ऋषिको चर्चा छ ती जमदग्नि आयुर्वेदका प्रवर्तक पनि हुनुहुन्थ्यो जमदग्निले औषधि जडीबुटीहरू बनाएर भक्तहरूको सदा सर्वदा सेवा गर्नुहुन्थ्यो अब त्यो आयुर्वेदको बारेमा म हजुरलाई अलिकति वर्णन गर्दछु सुन्नुहोस् है साथजन एकदम ध्यान दिएर सुन्नुहोला काम लाग्छ आयुर्वेदं प्रवक्ष्यामि समृताय यमप्रवेत देवो धन्वन्तरि सारं मृत सञ्जीवनी करम कति राम्रो कुरा छ आयुर्वेदलाई सुन्नु अरे आयुर्वेद भनेको आयुर्वेदका प्रवर्तक धन्वन्तरि हुन् तर जमदग्निले अति धेरै राम्रो तरिकाले पालन गर्नुहुन्थ्यो वनमा बसेर राम्रा तरिकाले अब यहाँ आउनुहोस् है एकदम हजुरहरूलाई काम लाग्ने कुरा छ घाँटीमा धेरै भन्दा धेरै बलगम निस्कन्छ कफ निस्कन्छ एकदमै धेरै भने पटोल सफल निम्बम पर पर पटम दाढी मज्वलो हो भनेको छ कफ नाश गर्नको लागि निमको बोक्रा र दाढी भनेको अनार यो दुईटा पिसेर झोल बनाएर खानुपर्छ कफ नाश भएर जान्छ है भनिहाल्छ बुझ्नुभयो दाढी भनेको अनार यो दुईटा चिजलाई ग्रहण गर्नु एकदमै धेरै शरीरबाट पखाला लाग्यो भनेदेखि हेर्नुहोस् है बाट्याम छिरेण ते प्रिता पुनर पुरानो खालको चामलसँग दही खानुहोस् मजाले पुरानो चामल पकाएर दही खानुहोस् एकदम राम्रो हुन्छ पेट धेरै पोलेको पोलै भत्भत्ती पेट पोल्छ जसलाई पेट धेरै पोल्नेले बेतको साग र गहुँको पिठोको ढेँडो बनाएर खानु पेट पोल्न जाति भएर जान्छ है कुष्ठी नाम च तथा स्वस्थम पानार्थे खदिरोतरम कुष्ठरोगी भएकाहरूलाई अमला परवल र कागतीको रस यो तिनवटा चिजको झोल रस बनाएर धारण गर्नु यसो गर्यो भनेदेखि कल्याण हुन्छ अब खटिरा धेरै आयो शरीरमा एकदम धेरै खटिरा आयो भनेदेखि मुला र सिधो नुन खानु भनिया छ हेर्नुहोस् है मुला र सिधो नुनको मात्रा खानु अब यति बेला त सिधो नुन त चल्छ हामीलाई तर अब अहिले यो कार्य गरेका बेला यस्तो यस्तोमा मुला त चल्दैन त्यही भएर त्यसलाई त्याग्नुहोस् खोकी लाग्यो भनेदेखि एकदमै खोकी लाग्यो भने बिजौराको रस बिजौरा भनेको निबु निबु भन्छ नै निबुको रस र मह यो दुईवटा चिजलाई पकाउनु कालो बनाउनु भकभकी र खानुहोस् त्यसले जाति गर्छ अनि हिक्का गर्दै हिकेक गर्दै बोल्ने बच्चाहरू हुन्छन् कोही कोही होइन एकदमै धेरै हिकेकेक गरेर बोल्छन् भने उनीहरूको लागि लाहा अनि त्यहाँबाट दुध दुध र लाहा मिसाएर खुवाउनु पर्छ कहिलेसम्म 27 दिनसम्म लगातार खुवाउनुहोस् त्यसले हिक्का बन्द भएर जान्छ भनेको छ धेरै पिसाब पोल्यो भने मोही र गहुँत मिसाएर पिउनुपर्छ पञ्चगव्य गहुँत मोही अनि गहुँत यो दुईवटा चिज मिसाएर पिउनु धेरै टाउको दुखो भनेदेखि अमला पिसेर घिउमा मिसाएर लगाउनुपर्छ शिरमा शान्ति मिल्छ अनि दाँत दुखो भनेदेखि तिल चबाउनु कि तिलले कुल्ला गर्नु भनेको छ तिलको तिलले कुल्ला गर्नु एकदमै कुराहरू छन् यी कुराहरूलाई पालन गर्नु भनिएको छ ल है भक्त सज्जन यो भयो आयुर्वेद शरीरमा एकदम सुगरको मात्रा बढ्यो भनेदेखि के गर्ने त बुर्जो भन्छ नि बुर्जो बुर्जो र ललित फल भन्ने हुन्छ ललित फल भनेको फ्याक्रे हो सज्जन घरमा धन एकदम कमी भयो भनेदेखि गुन्जा फल भनेको लालगेडी हो सच्चा लालगेडीलाई घरमा राख्नुहोस् लालगेडीले र पुवालो यदि घरमा जुन घरको दरारमा हुन्छ त्यहाँ धनागमन हुन्छ भनिएको छ धन एकदम सञ्चय हुन्छ है यो लालगेडी भन्ने चिज त हजुरहरूले त्यागी नै हाल्नु पनि छैन त्यो चिजहरूलाई राख्नुहोस् कल्याण हुने गर्दछ र अर्को कुरा छ बिच्छुले टोकेको खण्डमा मयूरको प्वाख र सिधो नुन भुटेर त्यसलाई अथवा डढाएर सुँगाउनु पर्छ त्यो बिच्छुले टोकेको विष कम लाग्छ भनिएको छ यस्ता कुराहरू छन् यो भयो आयुर्वेदका कुरा भोजन हान्ते पिबे त त्वक्रम भोजन गर्ने बित्तिकै त्वक्रम भनेको मोही पिउनुहोस् है सज्जन जहिले भोजन हान्ते पिबे त त्वक्रम बासरान्ते पिबे पय सुत्नुभन्दा अगाडि पय अलिकति दुध पिउनुहोस् निशान्ते च पिबे बारी बिहान झुरुक्क उठेर बारी अर्थात् जल पिउनुहोस् पानी मजाले त्रिविरोग न जायते हेर्नुहोस् न जय धर्म आचार्यज्यू बुवाको आगमनको अति धेरै समाजसेवी समाजसेवामा सदा सर्व तत्पर धेरैभन्दा धेरै सामाजिक कर्ममा र जता पनि मन पुर्याउने चाहिँ उहाँ साह्रै
जहाँ पनि जतै कार्यमा पनि एक दिन भए पनि टुक्लुक पुग्नु नै भएको हुन्छ। मैले पुराण वाचन गरेको ठाउँ अब टाढा टाढा त धेरै कुरा हो इन्डियातिर, तर लगभग लगभग यो आसपासमा भएको सबै ठाउँमा जय धर्म आचार्य बुवाको आगमन हुन्छ। जोरदार ताली बजाइदिनुहोस् हजुरहरू सबैले त्यो ठुलो हृदयलाई, त्यहाँभित्र बसेका ब्रह्मलाई है हजुर, त्यहाँभित्र बसेका ब्रह्मलाई हजुरहरूले ताली बजाउनु भएको, त्यहाँभित्र ईश्वर बसेको छ, त्यसले धेरै राम्रा कर्म गरेछ। त्यसले गर्दा मैले चर्चा गर्दै थिएँ भोजन आन्ते पिबे तत्वाक्रम, भोजन गर्ने बित्तिकै मोही, सुत्ने बेलामा दुध बिहान जुरुक्क उठेर पानी। हेर्नुहोस् है कुचैली नाम धन्त मलो बधारी, यो औँला लिएर पनि यो औँलालाई कहिले पनि दाँत नबोल्नुहोस्, यसो गर्ने चलन छ नि, यो कहिले कहिल्यै नगर्नु, घोडाले घोडा कहिल्यै पनि नमिच्नु, सूर्य उदाउन्जेलसम्म नसुत्नुहोस् सदा सर्वदा। यहाँ भन्दै हुनुहुन्छ है धेरैतिरबाट, यताबाट त भन्दिनँ म, मेरो चाहिँ त्यस्तो छैन, एकदम म सभ्य छु भन्दै हुन्छ राधा कृष्ण भगवानको हो नि त हजुर, हुनु पर्यो नि त सबै कुरा, अति राम्रो कुरा छ। रक्त शाका रातो साग भनेको रातो लट्टे, सत्कर्म गर्ने र नित्य पूजा गर्नेले रातो लट्टे चाहिँ नचलाउनु भनेको छ है, खासमा त्यो नखानु भनेको छ, अरू लट्टे चाहिँ ग्रहण गर्नु, तर रक्त भनेको रातो रातो वर्णको चाहिँ नखानु है सत्कर्मीहरूले भनिन्छ। यी कुराहरूलाई ध्यान र लवणम दुग्ध सारथ उत्कृष्ट आग्रित भोजन, झुठो घिउ कसैको पनि कसैले दिए झुठो चाहिँ कहिल्यै घिउ बच्चालाई पनि नदिनु अरे, घिउ झुठो कहिल्यै नदिनु अरे कसैलाई पनि। लवणम दुग्ध सारथम, दुधमा नुन अलिकति पनि परेर पिउनु भयो भने सत्य गौरक्त भक्षणम भनिन्छ। हजुरहरूले भोजन गर्दाखेरि दुध र सब्जी मिसाएर ज्ञानमा खानुहुन्छ, त्यो चाहिँ एकदम हानिकारक छ। बिहान जुरुक्कै उठेर तामामा राखेको पानी पिउनुहोस्, त्यहाँ कसाय नाम गरेको पदार्थ हुन्छ, शास्त्र भन्छ कसाय पदार्थ, त्यो कसाय पदार्थले कल्याण गर्छ अरे, राम्रो गर्छ अरे, मङ्गल गर्छ। यी कुराहरूलाई एकदम पालन गरिदिनुहोस्। ताम्र पात्रे पयम कृत्वा, तामाको पात्रमा दुध कहिल्यै पनि नपिउनु, भर्चक शिवजीलाई पनि जला जल अर्पण गर्दाखेरि तामाको नगर्नु भन्छन् भन्न चाहिँ वैष्णवजनहरू गुरुजनहरू भन्नुहुन्छ, राम्रै कुरा हो, तर के गर्नु, भगवान् भोलेनाथले त विष नै कण्ठमा राख्नु भएको छ, विषै ग्रहण गर्न सक्नेलाई ताँबामा हालेपछि विष हुन्छ भन्दा के फरक पर्छ र, ताँबा पनि चलाउँदा त्यति हानि नै चाहिँ भइहाल्दैन। एकचोटि राधे राधे भन्नुहोस् न सबैले, दुईटा सङ्घ एकै ठाउँ राखेर कहिल्यै पनि गृहस्थीले घरमा पूजा नगर्नु, दाहिने सङ्घमा पानी अनिवार्य भरेर राख्नु गृहस्थीले, दुई शालिग्राम एकै ठाउँ राख्नु भयो र पूजा गर्नुहुन्छ, तर प्रत्युम्न अनिरुद्ध अथवा शेषनाग शङ्करको स्वरूप मान्नुहुन्छ र नारायण स्वरूप मान्नुहुन्छ, यसरी अलिअलि छित्र भएको अनिरुद्धको स्वरूप हुन्छ, थोरै छित्र भनेको अलिअलि चोट लागेको शालिग्राम पुज्दा पनि हुन्छ, केही फरक पर्छ, अनिरुद्ध स्वरूपमा गोलो चक्र आकारको छ भनेदेखि सुदर्शन चक्रको स्वरूप हो, भगवान् सुदर्शनको आराधना गर्नु, नाभि उचालिएको डल्लो नाभि उचालिएको कालो एकदम निखुर कालो वर्णको शालिग्राम भगवान् नारायणको स्वरूप हो, र शालिग्रामको कहिले प्रतिष्ठा नगर्नु, रजस्वला धर्म भएका नारीहरूले पूजा नगर्नु नछुनु, किन भन्दा नित्य पूजा गर्नुपर्छ, छोएपछि पूजा गरेपछि नित्य भोकै राख्न मिल्दैन, अनि पाँच दिन छ दिन सात दिनसम्म बार्नुपर्छ भोकै हुनुभयो भगवान्, त्यही भएर रज धर्म सुकेकाले र त्यो के जाति त्याग्नु भएकाले मात्रै पूजा गर्नु, राधा कृष्ण भगवानको यति भने मैले, त्योभन्दा धेर नभन्नु भन्नु भएको छ गुरुले, मैले त्यही पालन गर्छु। राधाहरू त्याग्नुहोस्। अब यहाँ स्वप्न र दुस्वप्नका बारेमा चर्चा गर्दछु, कस्तालाई भनिन्छ स्वप्न दुस्वप्न आदिका कुराहरू छन्, स्वप्नम शुभाशुभम वाक्षे दुस्वप्न हरणम तथा नाभिं विन्यत्र गात्रे च तृण पृच्छ समद भव। सपनामा कहिले कहिले के देख्दाखेरि राम्रो नराम्रो अमङ्गलका कुराहरू छन्, यी मैले गृहस्थीहरूलाई पूजा आराधना गर्ने विधि विधानका कुरा गरेँ, पाञ्चायनभन्दा धेरै देवता घरमा राखेर गृहस्थीले पूजा नगर्नु भनेको छ शास्त्रमा, तीर्थका देवताहरू हामी के गर्छौँ त भन्दा भर्खर तीर्थ पुगेर आयौँ, ओहो भर्खर पुगेर आएको तातो तातो छ सबै मन्दिर मूर्ति जति सबै ल्याए भेला पारेर राखो, दुई चार दिन त आनन्दै हुन्छ गरौँ गरौँ लाग्छ, पन्ध्र दिनपछि कसले सोध्ने ती देवतालाई, हँ अनि कम हुँदै हुँदै जान्छ पूजापाठ घट्दै घट्दै जान्छ, त्यही भएर तीर्थका देवतालाई ल्याएर थापना गरेर पूजा गर्नु हुँदैन त राधे, किनभने तिनचोटि पूजा गर्नुपर्छ, मध्याहमा पनि पूजा गर्नुपर्छ, बिहान मध्याह र बेलुकाको समय त्रिकाल पूजा गर्नुपर्छ, त्यो त गृहस्थीबाट सम्भव छैन नि त, गृहस्थले त दुईचोटि पूजा गर्ने हो, पाञ्चायनको चाहिँ दुईचोटि पूजा गर्नुपर्छ, पाञ्चायन पुज्नेले एउटा न एउटा इष्ट नबनाइकन पाञ्चायन पूजा कहिल्यै गर्नु हुँदैन हजुर, इष्ट चाहिँ बनाउनुपर्छ,
गृहस्थीले इष्ट देवता बनाएर पूजा गर्नुस्। जस्तो गृहस्थीले इष्ट देवता कसैले देवीलाई इष्ट बनाउनु भयो, देवी पाञ्चायन पूज्नुस्, शिव पूज्नु भयो, शिवलाई इष्ट देवता मान्नु, इष्ट अर्थात् आफ्नो दुःख सुखको सबै कुरा भगवान्ले सुनाउनु, शिवलाई सुनाउनुहुन्छ भने शिवलाई बिचमा राख्नुहोस्, शिव पाञ्चायन। विष्णु मान्नुहुन्छ भने विष्णु पाञ्चायन पूज्नुहोस्, दुर्गा पाञ्चायन पूज्नु, अथवा गणेश पाञ्चायन पूज्नुहोस्, अथवा सूर्य पाञ्चायन पूज्नुहोस्। पाञ्चायन पूजा गर्नुहोस्। गृहस्थीले पाञ्चायन भन्दा धेरै देवी देवता घरमा राखेर पूजा गर्नु हुँदैन। जुन घरबाट शङ्ख मरेमर भएका ठाउँमा लगेर एकरो बजाएर लगेको शङ्ख छ, दोइले नपखाली र दोहोरो नबजाई घरभित्र ल्याएर फुत्त हुल्नु हुँदैन। गृहस्थी मलामी जाँदाखेरि संहिता बोकेर जान्छौँ, संहिता हालिदिनु मात्रै परबाट नघुम्नु, परिक्रमा नगर्नु अरे, त्यो सन्तान र परिवारले गर्ने हो, जसलाई वर्ष दिन पर्यन्त त्यो जुठो लाग्छ। घरका अरू बाहिरकाले गएर परिक्रमा नगर्नु, अलग्गै हालिदिनु र ल है, त्यो दिव्य आत्मालाई भगवत धाम प्रस्थान होस् भनेर प्रार्थना गर्नु, त्यो हो विधान। त्यही विधान अनुसारले चल्नुपर्छ। गृहस्थले गर्नुपर्छ सदाचार कर्म, गृहस्थले गर्नुपर्छ सदाचार कर्म, भजन कीर्तन मनन गर्न नमान्नु है शरण, गृहस्थले गर्नुपर्छ सदाचार कर्म, गृहस्थले गर्नुपर्छ सदाचार कर्म, भजन कीर्तन मनन गर्न नमान्नु है शरण, भजन कीर्तन मनन गर्न नमान्नु है शरण। गृहस्थले गर्नुपर्छ सदाचार कर्म, गृहस्थले गर्नुपर्छ सदाचार कर्म, भजन कीर्तन मनन गर्न नमान्नु है शर्म, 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 गृहस्थले गर्नुपर्छ सदाचार कर्म, गृहस्थले गर्नुपर्छ सदाचार कर्म, भजन कीर्तन मनन गर्न नमान्नु है शर्म, भजन कीर्तन मनन गर्न नमान्नु है शर्म, हरि भजन कीर्तन मनन गर्न नमान्नु है शर्म। गृहस्थले सदा सर्वदा तुलसी गाई यति कुराको नित्य दर्शन गरोस् अरे, नभए पनि घरमा बिहान तुलसीको दर्शन पाओस्, घर छोडेर कहीँ कतै जानु पर्यो भने हे तुलसी मेरो घर रुङ्दिनु है भनेर तुलसीलाई जिम्मा लगाएर हिँड्नुहोस् अरे। हजुरहरू कहीँ जाँदाखेरि त्यो घरमा अमङ्गल कहिले हुँदैन है, कति राम्रो कुरा छ, यसो गरेर निस्कनुहोस् भनिएको छ। गृहस्थले सदा सर्वदा अति राम्रा कुरा छ, घरको बाहिरपट्टि द्वारमा दुईवटा कलशमा पानी भरेर अनिवार्य राख्नुहोस् अरे हरेक दिन, दुईवटा कलश, त्यो दुईवटा कलशको नाम छ। बेलुका प्रश्न आउँछ है राधेश्याम, पद्मिनी र मालिनी, के भन्नुहुन्छ अरे, पद्मिनी अनि मालिनी, यी भगवतीको स्वरूप हो। पद्मिनी र मालिनी नाम गरेका दुईवटा कलशलाई राख्नु, यात्रा गर्नु पर्यो, यात्रा गर्दाखेरि कहिले कहिले बाण पर्छ, त्यस्तो अवस्थामा के गर्ने, दैलोमाथि दुबो सिमरेर राख्नुपर्छ हजुरहरूले। यात्रा गर्दाखेरि मृत्युवान परेको दिन पनि यात्रा नगरी हुँदै भएन, के गर्ने त भन्दा आठवटा दुबो सरक्क निकालेर दैलोमाथि सिउरिनु, भरेका गाग्राती लोटा छन् भने तिनीहरूको दर्शन गर्नु अनि यात्रा गर्नु, मङ्गलै मङ्गल हुन्छ भनिन्छ। दुबो सिउरेर हिँड्नुपर्छ, एकदम विचार पुर्याउनु होला है। अब यहाँ स्वप्नहरू हेर्नुहोस् है, टाउको मुडुलो भएको, नाङ्गो भएको, मैला लुगा लगाएको, तेल दलेको, हिलो अग्लो स्थानबाट झरेको, विवाह भएर डोलीमा चढेको, सर्प मरेको, चण्डालहरू देख्यो, सुगुर कुकुर गधा र उठमाथि चढेको, मांस खाएको, बमन गरेको, उल्टी गरेको, यस्ता स्वप्नाहरू देख्यो भने एकदम अशुभ हो, त्यसले छिटो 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 अमङ्गल निम्ति आउँछ। र विशेष गरेको पूजा गरेको, होम गरेको, पर्वत गरेको, झरनाहरू, नदी नाला, बाग बगैँचाहरू देखेको एकदमै राम्रो हो। अब गोरुमाथि चढेको त अति नै राम्रो होस्, श्वेत कालो गोरु देख्यो भने झनै राम्रो, सेता फलफुलहरू देख्यो झनै राम्रो, नदी तरेको अत्यन्तै राम्रो, कपाल फुलेको देख्नु पनि साह्रै राम्रो अरे सज्जना, कपाल फुलेको कसैले देख्यो भने पनि एकदम राम्रो भनिहाल्छ।
वाद विवाद भयो भने झगडा परेको सपना देख्यो भने त्यसले राम्रै गर्छ नराम्रो हुँदैन त सच्च वाद विवाद भएको झगडा गरेको सपना देख्यो भने पनि राम्रै हो भने आज है र जुवा खेलेको झनै राम्रो भने आज जुवा खेलेको पनि राम्रो खीर खाएको अति राम्रो हेर्नुहोस् है सच्च अनि गाईको दर्शन गरेको अति राम्रो हात्ती घोडा यी सबै कुराहरू अरू चिजहरू त राम्रामै पर्दछन् यात्रा गर्दाखेरि कसैले पनि कहाँ हिँड्नु भएको भनेर कहिले नसोधेको राम्रो है त सज्जन कता पुगेर आउन लाग्नु भएको भन्नु कुरो घुमाएर निराधेर अरे के भन्नुहुन्छ अरे कता गएर आउन लाग्नु भएको भन्नु के त्यसो भन्दाखेरि कुरो राम्रो पनि त कता गएर आउन लाग्दै हुनुहुन्छ भन्दा त जानु पनि पर्यो आउनु पनि पर्यो आइपुग्यो नि त टुङ्गोमा राधे राधे यस्तो शब्दहरू उच्चारण गर्नुपर्छ है हरि एकदम पितृदेखिको अति राम्रो पितृ देख्नु राम्रो तर पितृले कस्तो तरिकाले पितृ देखिएको छ त त्यो चाहिँ फेरि कुरा हुन्छ कहिले कहिले पितृहरूले कतिलाई त बोलाएको सपना देखिन्छ बोलाएको बोलेको घचघच्याएको पक्रेको यस्तो देख्यो भने केही पितृहरूले आश गरेको भन्ने बुझ्नुहोस् है तुरन्तै भोलिपल्ट त्यो अमङ्गल हुन सक्छ तर भोलिपल्ट तुरन्तै सूर्य उदाउनुभन्दा अगावै नजिकैको नदीमा अथवा तीर्थमा गएर थपक्क त्यहाँ नदीको पूजा गर्नु र दुस्वप्न नाशनम्ने दुस्वप्न नाश होस् भनेर भगवान्सँग प्रार्थना गर्नु धरती ढोग्नु त्यति गर्दा सबै दोष काटिन्छ एकचोटि राधे राधे भनिदिनुहोस् न नजिकैको नदीमा गएर दर्शन गर्नुहोस् धरती ढोग्नुहोस् त्यति गर्नुभयो भनेदेखि स्वप्न दुस्वप्न सबै नासिन्छ र सबैभन्दा राम्रो त के भन्नु र अशुभ अमङ्गल सपना देख्यो भने काश्यप गोत्रकालाई सुनाउनु नि भइगयो त्यस्तै भन्छन् होइन हजुर त्यसै भन्छन् भन्न चाहिँ अब के गर्नु त मैले पनि भन्दिनँ नि जोइ जोइ पराजु सोही सोही नाटी कहिले कहिले के हुन्छ मान्छेले यसो गरेर घाँटी यसो यसो खुसु खुसु गर्छ अनि फु गर्छ नि गरा चाहिँ के हो त्यो मलाई थाहा छैन तर म पनि कहिले कहिले गर्छु अरूले गरा देखेर राधा कृष्ण भगवानको आउनुहोस् अब एउटा भजन सुनौ त्यस पछाडि दिव्य कथा हजुरहरूमा प्रस्तुत गर्नेछु रामले लौन बोलायो मलाई श्यामले लौन बोलायो बोल्दा बोल्दै प्रभु सँग हरदम मनमा प्रीत पलायो रामले लौन बोलायो रामले लौन बोलायो मलाई श्यामले लौन बोलायो बोल्दा बोल्दै प्रभु सँग हरदम मनमा प्रीत पलायो रामले लौन बोलायो I'm
श्याम सुंदर भगवान को आउनुहोस् भक्त सज्जन सबैजना अब शान्त भएर बस्नु भक्तगणहरू अब यो भिडभाड ज्यादा हुन्छ हजुरहरू यता प्याससम्म एकछिन आउनु होला हजुरहरू यता केही समय बसिदिनुहोस् हजुरहरू यस्मिन् मैला दयो भूप कीर्त्यन्ते पुण्यकीर्तयः यिनै चन्द्रवंशीय राजा महाराजाहरूको चर्चा परिचर्चा गर्दा पुरुवंशमा जगत जमदग्नि महाराजको दिव्य पावन कथा छ जमदग्निले आयुर्वेद र स्वप्नहरूको बारेमा चर्चा गर्नुभएको मैले वर्णन गरेँ र यहाँ सज्जन एउटा भजन गाउँ भजन गाउँ भन्दा पनि सङ्कीर्तन छोटो सङ्कीर्तन गरौँ खेतीमा भक्तहरू उता बस्दिनु होला पुण्यगुरु पुण्यगुरु अब चर्चामा जाउँ है भक्त सज्जन एकदम हाम्रो गाडी निकै लामो यात्रामा छ अब यो यात्रा लामो भएपछि त अलिक शान्त भएर बस्नु पर्यो नि त हो भक्त चन्द्र वंशमा म चर्चा गर्दै थिएँ यति ययाति संयाति अयति वियति र कृति यतिका पाँच भाइ छोरा नहो अनुद्रयो पुरो पूर्वसु र यतु पुरुबाट पूर्ववंश चलेर जान्छ जसमा जमदग्नि जमदग्नि पुत्र परशुरा र यिनकै वंशजमा पछाडि गएर शान्तनु महाराज हुनुभएको पावन प्रसङ्ग छ तिनी शान्तनु पुत्र मत्सगन्धासँग सम्बन्ध जोडी चित्राङ्गद विचित्र वीर आदि अम्बा अम्बालिकाबाट पाण्डव धृतराष्ट्र र विदुरजीको प्रादुर्भाव हुन्छ र महाभारत उता सुरु हुन्छ अब यता जमदग्नि पुत्र परशुरामले एकचोटि आमाको वध गर्नुभएको थियो अरे त्यो प्रायश्चित्त गर्न त धेरै समय लागेको थियो अरे कारण के हो सुन्ने इच्छा छ भन्दा नसुनौ है परीक्षित ध्यान दिएर सुनौ नि एकदम विचार पुर्याएर सुनौ मन एवं मनुष्याणां कारणं बन्ध मोक्षयो मन नै मनुष्यको बन्धन र मोक्षको कारण हो बद्धया विषयासक्त मुक्तौ निर्विषयं मनः बद्धया विषयासक्तम जो विषयमा आसक्ति छ त्यो बाध्यको हुन्छ मुक्तौ निर्विषयं मनः विषयलाई त्याग गर्ने नै मुक्त हुन्छ र आनन्द र सुखलाई प्राप्त गर्दछ जमदग्नि पुत्र परशुराम बाल्य अवस्थादेखि नै भगवान रुद्रको भोले बाबाको अनन्य उपासना गर्ने यति धेरै घोर तपश्चर्या बाल्य अवस्था नै गर्नुभयो 11 वर्षको उमेरमा यी जमदग्निका चार भाइ छोराहरू थिए चार भाइमा जेठो हुनुहुन्थ्यो परशुराम सज्जन जेठो हुनुहुन्थ्यो परशुराम र अरू भाइहरू पनि थिए माता पिताको अनन्य सेवा भक्तिभाव गर्थे तर परशुराम विशेष हुनुहुन्थ्यो परशुराम माता पिताको लागि ज्यानै दिने अझै त्यसमा पनि बाबुसँग यति धेरै प्रेम बाबुले जे बोलो त्यो तुरन्तै तक्षण गरिहाल्ने सोच्दै नसोच्ने मैले सोच्नु नै हुँदैन बाबुले बोलेको किनकि बाबु धर्म हो बाबु धर्म हो बाबुले बोलेको मैले पालन गरिहाल्नुपर्छ भन्ने परशुराम 11 वर्षको उमेरमा महारुद्र उपासना गर्नुभयो यति धेरै उपासनाबाट रुद्र भगवान भोलेनाथ प्रकट हुनुभयो भगवानले भन्नुभयो हे राम तिमीलाई म मेरो दिव्यास्त्र प्रदान गर्छु यो मैले दिएको यो परशु अर्थात् बञ्चरो यो मैले दिएको परशु यसलाई आजदेखि हातमा धारण गरेर धर्मका लागि प्रयोग गरेर हिँड्नु है अधर्ममा प्रयोग नगर्नु धर्म रक्षाका लागि प्रयोग गर्नु भनेर परशु प्रदान गर्नुभयो त्यहीबाट परशुराम हुनुभयो परशुराम भगवानको विष्णु अंश हुनुहुन्थ्यो परशुराम र एक दिनको कुरा हो जमदग्निले भन्नुभयो पत्नी रेणुकालाई हे रेणुका हे परशुराम तिमी जङ्गलमा गएर संविधा खोजेर ल्याऊ आज लघुरुद्री गर्ने इच्छा छ मलाई रेणुका जाऊ लघुरुद्री गर्न जल भरेर लिएर आऊ जल जलाशयबाट दुईटा घाघरा बोकेर गएकी रेणुका जाँदै थिइन् जाँदा जाँदै सरोवरका समीपमा गएर यसो हेरेको सरोवरमा त दुई पुरुषहरू नग्न भएर नुहाउँदै रहेछन् अश्विनी कुमारहरू वैद्य अश्विनी कुमारहरू नग्न नुहाउँदै थिए त्यो नुहाएको देखेर
रेणुकाले विचार गरे हेर कति मजाले नौदै गरेका कति कोमल कति राम्रा जुडाल गहकीला जुडाल परेका पुरुष रहेछन् हो भन्दै पर बसेर हेरेको हेरे भइसक्यो। एउटा धर्म पालन गरेर बसेकी नारीले परपुरुषको नग्न शरीर देखेर हेरेर बस्नु कहाँसम्मको धर्म हो? त्यो अधर्म हो कि भएन त ल भन्नुहोस्। कोही नुहाउँदैछ देख्दा पनि नदेखे जस्तो गर्नु पर्ने नुहाएको बेलाले साँच्चै भन्ने हो भनेदेखि तीर्थ गर्न जान्छौँ हामी काहीँ पनि जान्छौँ देखेर नदेख्नु त्यो समयमा पनि जसको बुद्धि विचार दूषित हुन्छ त्यसले धर्म कहिले पनि गर्न सक्दैन अरे राधा कृष्ण भगवानको त्यहाँ त्यहाँ बुद्धि दूषित हुन्छ भने अरू कहाँ गएर शुद्ध हुन्छ? यो भागवत महापुराणमा आउँदाखेरि यहाँ आउँदाखेरि यहाँ नाच्नु भएका आमा दिदी बहिनीहरूलाई देखेर भाव र विचार पुषित जस्तो हुन्छ त्यो कहीँ गएर पनि शुद्ध हुन सक्दैन र त्यो व्यक्तिले जति नै धर्म गरे पनि त्यसले गरेको धर्म लाग्दैन कहिले लाग्दैन किनभने भाव र भक्ति र अनन्य ईश्वरप्रतिको प्रेमले नृत्य गर्नुभएका आमा दिदी बहिनीहरू हुन्छन् त्यो बेलामा ईश्वरसँग सम्बन्ध यति प्रेमी जोडिएको हुन्छ नि यति आनन्दले जोडिएको हुन्छ त्यति बेला त्यो सोच्नु त गलत एकदमै गलत त्यो त महापाप हो महाविधर्म हो। अब यहाँ रेणुकाले त्यो पाप गर्दैछन् परपुरुष नुहाउँदैछन् तीर्थमा हेर्नु सरोवरमा हेरेको हेरे भइसिन् जमदग्निले पानी लिएर आउने नि त रेणुका र रुद्राभिषेक गरौँ भनेर बसेका पानी पनि छैन रुद्राभिषेक पनि रोकिएको छ के गर्नु ध्यान दृष्टिले हेरेको थाहा पाउनुभयो हो हेर त रेणुका त आज बुद्धि बिग्रेछ यिनको त बुद्धि नाश भएछ परपुरुषको नग्न शरीर हेरेर बसेकी छिन् ए छोरा हो जाऊ परशुराम छैन यति बेला तिमीहरूकी आमालाई यहाँ छिट्टो लिएर आऊ पानी पनि पर्दैन भने त उठेर गए ती बालकहरूले गएर भने माता माता बुबालाई बोलाउनु भयो जल पनि पर्दैन अरे भने थबक्क दौडेर आउनुभयो लौन नि के भयो आज किन जल चाहिएन भन्नुभयो भन्दै आएको आउने बित्तिकै हे कुलटा मन्दात्मन कुल भेटी कराधम कुललाई कलङ्कित गर्ने हे नारी तिमीले आफ्नो धर्म नाश गरेर परपुरुषको नग्न शरीर हेरेर बसेकी छौ ए छोरा आफ्नो आमा मारिहाल भने छोराहरूले मार्न सकेनन् तिमीलाई मार्नै सकेनन् कसरी मार्नु आमा मार्नु कसरी मार्नु हुँदैन भने अन्तिममा परशुराम आइपुग्नु भयो टुप्लुक्कै आउने बित्तिकै जमदग्निले भन्नुभयो ए परशुराम त्यो बन्चरो नबिसाऊ है बाबु दाउरा बिसाऊ बन्चरो नबिसाऊ आज म आज्ञा गर्छु तिमीले मेरो आज्ञा सधैँ पालन गरेका छौ तिम्रै आमा अशुद्ध भए विश्वास यिनले अधर्म गरेकी छन् तिमी तिम्रै आमालाई गिडी आएर थवक्को दुई टुक्रा पार भने भन्ने बित्तिकै परशुरामले केही विचार गर्नु भएन सधैँ गर्नुहुन्न त्यो आज पनि गर्नु भएन अचानक निकाल्नु भयो फर्सा निकाल्नु भयो बन्चरोले हो शिवाय भनेर फक्क हानेको फक्क गर्दन छिनो लुड्केर गयो टाउको परतिर शरीर ढ्याम्मा ढलेको छ रेणुका मरिन् अब त के छ सज्जन परशुराम त आमाको छातीमाथि शिर राखेर रुन थाल्नुभयो अघिसम्म बाबुको आज्ञा पालन गर्ने परशुराम आज आमाको छातीमाथि शिर राखेर म अधर्मी हुँ म पापी हुँ मैले पाप गरेको छु आमा पत गरेको छु मैले जमदग्नी भन्छन् छोरा तिमीले जे गर्यो राम्रो गर्यो मेरो आज्ञा पालन गर्यौ तिम्री आमाले असत कर्म गरेकी थिइन् आज त्यसैको दण्ड देऊ बाबु अब के इच्छा छ तिम्रो भन वरदान के माग्छु मैले आजसम्म तपस्या गरेको मेरो अनन्य वर्षको अनन्त वर्षको तपस्याको फल भन तिमी के वरदान माग्छौ तिमी जे वरदान माग्छौ त्यो दिन्छु भने परशुराम भन्नुहुन्छ पिताजी म एउटै मात्र इच्छा चाहना गर्छु अरू मलाई केही पनि चाहिएन मलाई जीवनमा मैले आमाको वध गरेको छु आमाको आमालाई मारेको छु मैले आमाको यो पाप मैले कहाँ गएर धुन्नु मलाई एकदम पीडा भएको छ अनि एउटा काम गरिदिनुहोस् कि मेरी आमालाई हजुरसँग त मन्त्रको शक्ति छ तन्त्रको शक्ति छ वैदिक उपासनाको शक्ति छ आमालाई जागा गराइदिनु जीवित बनाइदिनु जस्ताको तस्तै पारिदिनुहोस् बुबा भने अब प्रतिज्ञा गरेका थिए छोरा तिमीले पनि मलाई बन्धनमा पार्यो तर पनि म मेरो तपस्याको फल छोरा तिम्रो इच्छा पुरा होस् भनेर मन्त्र शक्तिले जल मन्त्रित गरेर फट्ट छोडेको रेणुकाको शिर आएर भडक पाएर जोडियो तर शरीरबाट रगत झरेको थियो त्यो सारा रगत परशुरामको धोती भरि नै लागेको थियो आमाको रगत सरकका धोती पट्याउनु विश्व गर्नुभयो पन्साउनुभयो र त्यहाँबाट थोक्कै निकाल्नुभयो जुरुक्क उठ्नुभयो रेणुका पनि झसङ्ग हुनुभयो के भयो नि यस्तो सपना पनि साह्रै नराम्रो देखेँ त मैले कस्तो सपना देखेँ सुतेछु म त हे परशुराम के भयो तिमीले मलाई के गर्यो भन्दा आमा म अलिक पछाडि आउँछु है म हिँडेँ है अब भनेर केही नबोलिकन फुत्तै फर्सा बोक्नुभयो एकतिर धोती पट्याएर यसो गरेर हिँड्नु भएको जाँदै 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 आसाम पुग्नुभयो आसामदेखि पारी अरुणाञ्चल प्रदेश पुग्नुभयो अरुणाञ्चल प्रदेशदेखि पारी जानुभयो एउटा महेन्द्र नाम गरेको पर्वत छ त्यही महेन्द्र पर्वतमा गएर पहाडका कन्दरामा गएर पञ्चर फर्साले फट्टा हान्नुभयो एक लाप्ती भत्का हान्नुभयो हामी सत्ता जलको धारा निस्क्यौँ हेर्दा हेर्दै जलको धाराले सुन्दर कुण्ड बनौ
त्यही कुण्ड भयो परशुराम धामको, परशुराम कुण्डको। त्यही परशुराम कुण्डमा धोतीमा रगत लागेको धोती पनि त्यही नुहाउनुभयो, सबै पखाल्नुभयो, सवस्त्र स्नान गर्नुभयो, धोती त्यही त्याग्नुभयो। त्यागेर त्यहाँबाट धेरै वर्ष बसेर तपस्या गर्नुभयो, पछाडि प्रायश्चित्त त गर्नुभयो, फर्केर आउनुभयो। त्यही भएर जेठो छोराले आमालाई परशुराम तीर्थ लिएर जानु हुँदैन भनेको कारण यही भएर हो, बुझ्नुभयो? जेठो छोरोले आमालाई लिएर परशुराम तीर्थ जाँदैनन्, परशुराम जेठो हुनुहुन्थ्यो। त्यही भएर एकदम विचार गर्नुहोला। हरि हर भगवानको, जय जय राम जय श्री राम, दो अक्षर का प्यारा नाम। जय जय राम जय श्री राम, दो अक्षर का प्यारा नाम। राम नाम की जपने सी ही, राम नाम की जपने सी ही, बन जाती सब बिगड़े काम। जय जय राम जय श्री राम, दो अक्षर का प्यारा नाम। जय जय राम जय श्री राम, दो अक्षर का प्यारा नाम। सब जन ले आदि सेवा कर रहा है, जय हो। हमें बस अवतार को भजन गाते हैं। मधु कई तब तो देत्यो को मत्स्य रूप से मारा, गीतों का उद्धार किया, मगन हुआ जग सारा। सागर मंथन में प्रभु ने कश्यप रूप बनाया, अपनी पीठ पर मंदराचल पर पत का भार उठाया। पृथ्वी की रक्षा के मार दिया। भक्त प्रहलाद की रक्षा को प्रभु ने नरसिंह अवतार लिया, अभिमानी अत्याचारी हिरण्यकश्यप को मार दिया। भूमि तीन पग मात के बल से वामन रूप विराट किया, बल की सिर पर पग धर के प्रभु ने उसका उद्धार किया। परशुराम अवतार प्रभु का, परशुराम अवतार प्रभु का जगत प्रसिद्ध कहाए। जय जय राम जय श्री राम, दो अक्षर का प्यारा नाम। जय जय राम जय श्री राम, दो अक्षर का प्यारा नाम। युग में प्रभु ने ही श्री राम रूप में जन्म लिया, जनक सभा में शिव के धनुष को तुलसिया से ब्याह किया। त्रेता युग में प्रभु ने ही श्री राम रूप में जन्म लिया, जनक सभा में शिव के धनुष को तुलसिया से ब्याह किया। अवतार कृष्ण का लेंगे प्रभु, के
संहार कंस का करके तभी जग का संताप हरेंगे प्रभु। जब घर घर हिंसा फैले जब भूत रूप में आएंगे उद्धम शरणम गच्छामि मानव को प्रेम अहिंसा का जब पावन पाद पढ़ाएंगे धर्मम शरणम गच्छामि होगा कल की अब कहीं न रहने पाए। जय जय राम जय श्री राम दो अक्षर का प्यारा नाम। जय जय राम जय श्री राम दो अक्षर का प्यारा नाम। राम नाम की जपने से ही राम नाम की जपने से बन जाती सब बिगड़े काम। जय जय राम जय श्री राम दो अक्षर का प्यारा नाम। जय जय राम जय श्री राम दो अक्षर का प्यारा नाम। श्याम सुंदर भगवान को नतो तत्वेच्छे तस्मिन् विद्यो बजीविना प्रपच्छोर ऋषयो देवा नहीं बोचे विडिता तुसाहा। कुमारो मातरं प्राह कुपितो निलया जया किं न बोचय सद्वृत्ति आत्मा विद्यां मदस्तु नः। एवढा दिव्य पावन कथाच देवगुरु बृहस्पति रा एक दिन देवगुरु बृहस्पति वन में बसेर अनेक तरीका आराधना गरिराख्नु भएको थियो भगवान हरि को उपासना गर्दा गर्दै ध्यान गर्दा गर्दै उनीमा यस्तो तेज आएछ यस्तो तेज आयो जताततै सबै देवी देवता ऋषिगणहरू भयभीत हुन थाले। बृहस्पतिको तेजलाई देखेर यो तेजले त जङ्गल आगो लगाउन थाल्यो। हेर्दा हेर्दै बृहस्पतिको शरीरबाट निस्केको अग्नि ज्वालाले सारा जङ्गल नै डढाएर रात बनाइदिन थाल्यो। यस्तो ब्रह्मशक्ति सञ्चय गरेर राखेका थिए बृहस्पतिले। त्यो ब्रह्मशक्तिलाई कसरी नाश गर्ने अब डर भयो पीडा भयो। ब्रह्मशक्तिलाई नाश गर्नलाई मेनुका नाम गरेकी अप्सरालाई पठाइदिए सज्जन। असल व्यक्ति राम्रो व्यक्ति र धेरै ठुलो शक्ति सञ्चय गरेको व्यक्ति यदि विचार पुर्याउन सकेन भनेदेखि कहिले कहिले जन्जालमा फस्न सक्छ। हरे हरे भगवानको। अब त्यसलाई जन्जाल मान्ने त भन्दा असत् सङ्गी नारीहरूको सङ्गत गरेर बर्बादीको मात्रामा जानु बर्बादीका लागि जानु गएर ती बृहस्पतिको शक्तिलाई नाश गरेर आऊ जसरी भए पनि आफ्नो माया मोह कहीँ कहीँ कतै कतै नै हजुर बर्बाद बनाइदिन्छन्। तर कतिले त यसरी धरती बनेर नारीले सम्हाल्नु भएको हुन्छ। यहाँ कति राम्रो नारीको चर्चा गरिएको छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारी असल सत लक्षणा नारीको बास हुन्छ त्यो नारी बसेको ठाउँ मन्दिर हुन्छ र त्यो घरमा देवताहरू पनि खुसी भएर आउँछन्। अरे राधे राधे भन्नुहोस् है एकचोटि। जुन जुन घरमा असल नारीहरूको बास हुन्छ घरलाई घर भनिँदैन सज्जन। घर भनेको नारी हो। ढुङ्गा गिटी फलाम सिमेन्टी हिट्टाले बनेको चिजलाई भवन भन्छन् तर जहाँ नारी बस्छन् त्यो चाहिँ घर हुन्छ। चाहे झुपडी नै किन नहोस् सज्जन त्यो चाहिँ घर हुन्छ। पुरुषले करोडौँ रुपियाँ खरबौँ रुपियाँ खर्च गरेर बिल्डिङ बनाउला महल बनाउला तर त्यसलाई शृङ्गार गरेर सजाएर घर बनाउन सक्दैन। त्यो चाहिँ नारीहरूले घर बनाउनु भएको हुन्छ। जब स्वर श्रृङ्गार गरेर भित्र र बाहिर गर्दै सन्तान सन्तति जन्माउँदै हुर्काउँदै बढाउँदै अनेक राम्रा मिठा सुन्दर संस्कार दिने देवी देवताको उपासना गरेर जब छमे चुरा पाउजु बजाएर भित्र र बाहिर गर्छिन् अनि मात्रै घर घर हुन्छ।
पुरुषले त्यो कहिले बनाउन सक्दैन, यहाँसम्म छोराछोरी सम्हाल्नै सक्दैन। छोराछोरी कतिन्जेल बाबुको हुन्छन् थाहा छ? राम्रा चिटिक्का पारुन्जेलसम्मका लागि मात्र एकछिन बोको अनि दिसा पिसाब गरिदिए पनि लैजा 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 तेरो लैजा छिटो लगिहाल भन होइन हजुर, राधे राधे भनौँ है। हाँ घर हुँदै कति यस्तो हुन्छ, यहाँ कति राम्रो कुरा छ। न गृहम गृहम इत्याहु गृहिणी गृह उच्चते, तर पुरुषले जबरजस्ती आफै जिप्ती गरेर जित्छ अरे। नारी कुनै कुनै नारी त यस्तो दिमागदार हुन्छन् अरे, यति शक्ति र बुद्धि विवेक भएकी हुन्छ नारी। पुरुषले जिद्दी गर्छ अनि कहिलेकाहीँ बन्धनमा फस्छ के फेरि। भर्खर बिहे गरेका दुईटा बेहोला र बेहोली अब माइत ससुराला जाँदै रहेछन् राजे, सुनौ है। माइत ससुराला जाँदै थिए, जाँदा जाँदै बिचैमा नदी पार गर्नुपर्ने भयो, अब नाउमा बस्नुपर्ने भयो। दुवैजना नाउमा चढे, लौ माझी पुर्याइदेऊ पारी भन्दै थिए। भन्दा भन्दै अचानक तिन ठाउँबाट कुप्रो परेको एउटा लङ्गडो बुढो कहाँबाट हेर्दै घिनलाग्दो आइपुग्यो, टुप्लुक्कै हाल्यो। आएर भनौँ हजुर, हजुरहरू पनि जाँदै हुनुहुँदो रहेछ पारी, मलाई पनि पुर्याइदिनु न भन्न थाल्यो। ती देवी ती बुद्धि यति चतुर बुद्धि भएकी रहेछन् ती नारी, विचार गर्न थाले। होइन यसमाथि मलाई शङ्का लागेको छ, ए हजुर यसलाई हुँदैन है पारी लानु, मैले भनेको मान्नुहोस्, यसलाई लानु हुँदैन भनेको नचाहिँदै कुरा गर्छु, बेकारमा शङ्का गर्छु। तिमीले जान्ने भर तिमीले जाने छ सबै कुरा, मैले हेरिसकेँ यो त साह्रै असल दिनदुखी मान्छे हो, यसलाई त लानुपर्छ भने। तर ती देवी कति बुद्धि विवेकी रहेछन् भने भन्दै थिइन्, हुँदैन हजुर हुँदैन, नलैजाऊ यसलाई, यसले हामीलाई फसाउन सक्छ बर्बाद पार्न सक्छ भने। नभन्दै होइन होइन हुँदैन, केही गर्दा हुँदैन, यो एकदम असल छ भन्दै जबरजस्ती लगे, जबरजस्ती चढाए, लिएर गयो। अब दसाए ती देवी बिचबिचमा पनि सोच्दै छिन् गलत गरियो बर्बाद पारियो, अब के हुने हो भन्ने। पारी पुगे, खोलाबाट परिपुगे, अलिक पर गए, सुन्दर आयो बस्ती गाउँ। त्यो गाउँका बिचमा पुगेपछि अब त्यो लङ्गडो पुरुषले चिच्याएर कराउन थालो, लगो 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 घर भन् मेरो बुढी छोरेर लगो, यसले भगाएर लाँदैछ राधे राधे भन। अब बिताए कि बिताएन, अब लङ्गडो व्यक्तिले घर के घर भन्छ मेरो बुढी लिएर गयो, ऊ भगायो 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 भने गाउँलेहरू सबै आए, च्याप्पै तिनैजनालाई पक्रे। के भयो अरे कुरो भन्दा, हेर्नुहोस् न हजुर, म यस्तो लुलो लङ्गडो छु, म यस्तो घिनलाग्दो छु भनेर मेरो बुढी राम्रा साडी लगाएर योसँग भाग्दै चाहिँ भन्दा हो, हुन पनि हुन सक्छ नि हौ, यो लङ्गडो भयो भनेर के थाहा, लङ्गडो भयो भनेर बा छोडेर भागेकै पो हो कि भन्ने लागेछ। र तिनटैलाई लगेछन् र जेलभित्र लगेर हाल्दै सक्छन्, एउटा जेलका कोठामा दुईवटा बेहुला बेहुलीलाई हालेका छन्, एउटा जेलका कोठामा लङ्गडोलाई हालेको त यति रमाएको छ, खुसी भएको छ, जेलभित्र मजा बसेका छ, सैनिकहरू वरिपरि घुम्दा रहेछन्, ती दुईटै बेहुला बेहुली गफ गर्दा रहेछन्। के भन्नु हजुर, मैले भनेको नमानेर जहिले जिद्दी गर्नुहुन्छ, जहिले आफैले जित्नुपर्छ, कहिले कहिले त बुढीले भने पनि, कहिले कहिले श्रीमतीले भने पनि मान्ने भए हुँदैन थियो त भने, हो नि हो हुन त, कहिले कहिले एक्लो जिद्दी गर्नु हुँदैन, कहिले कहिले भने मान्दे भयो यो दुर्गति नहुने थियो भने, एकअर्कामा चर्चा हुँदै थियो, हो नि अब त तिमीले भनेको मान्छु म सधैँ भन्दै थिएँ। उता बिचरा लङ्गडो पल्लो कोठामा बसेर आनन्दले तिग्रा ठट्टाई ठट्टाई गीत गाउँदो रहेछ, के खाइन्छ दाल्रा भात के पाइन्छ राम्री बुढी, के खाइन्छ दाल्रा भात के पाइन्छ राम्री बुढी भन्दै गीत गाउँदो रहेछ। अब एक त दाल्रा भात त जेलमा बसेपछि भात खान पाइयो, त्यो खानै पाएको थिएन, जेल पस्यो भने पनि दाल्रा भात त खान पाइयो, अब यहाँबाट निस्किगयो भने राम्री बुढी पाइन्छ लिएर जान्छ नि। हरि हर भगवानको, हेर्नुहोस् है कहिले कहिले त्यस्तो हुन्छ। बुद्धि नारीमा धेरै हुन्छ, तर त्यसलाई सदुपयोग गर्नुभयो, सही ठाउँमा प्रयोग गर्नुभयो भने गृहस्थ राम्रो हुन्छ। त्यही भएर न गृहम गृहम इत्याहु गृहिणी गृह उच्चते, प्राय के हुन्छ भने पढेको विद्या र व्यावहारिक विद्यामा बाँझो हुन्छ, बुझ्नु भएको छ हजुरहरूले, पढेर जानेको विद्या र व्यवहार गरेर जानेको विद्यामा बाँझो हुन्छ, तर व्यावहारिक विद्याले पढेको विद्यालाई जितिदिन्छ, बुझ्नुहोस् है कुरा, व्यावहारिक कुरामा जितिन्छ। दुईजना पण्डित हेर्नुहोस् है, एउटा पण्डित दुईवटा दाजुभाइ रहेछन्, एउटा जेठो पण्डित पढेर आयो, अरूको भाइ आमा बाबुको सेवा गरेर घरमा बसेछ, अनि जेठो पढिसकेर आयो, आएर व्यासमा बसेर कथा भन्दो रहेछ, ऊ त विधि र विधानको कुरा गर्न आएको हो नि त पढेर, भाइ चाहिँ तल बसेर बाबु आमाको सेवा गरेर तल बसेका छ। पण्डितले भन्दो रहेछन् ओपी ओपी सुसु गर्नु हुँदैन, हो नि त शास्त्रले त्यही भन्छ होइन, ओपी ओपी सुसु गर्नु हुँदैन भने चाहिँ, त्यो भाइ चाहिँ भन्दो रहेछ भारी बोक्दा मात्रै भन्दो रहेछ, कुरो ठिक हो कि होइन त, ल भन्नुहोस् त, ओपी ओपी सुसु गर्नु हुँदैन भन्छ माथिबाट व्यासमा बस्ने,
तल भाई बाबू आमा को सेवा करने भारी बोक्ता मात्र भाषा कुरो ठीक अनि पकाएका भाँडामा फेरि नधोई खानु हुँदैन भन्दा भाइ भन्छ गोठा बस्दा मात्रै भन्छ हैन त हजुर व्यवहारिकता नै ठूलो कुरा हो नि त यहाँ प्रसंग छ देवगुरु बृहस्पतिको शक्तिलाई नाश गर्नको लागि मेनुकाले आएर अनेक प्रकारका हाउभाउ कटाक्षहरूद्वारा प्रयोग गरेर त्यो ब्रह्म शक्तिलाई नाश गरिदिए अन्तिममा त्यही शक्तिबाट एउटी परम सुन्दरी कल्याणी एउटी बालिकालाई प्रकट गरिदिए त्यही बालिकालाई जङ्गलको माझमा लगेर छोडिदिए कण्व ऋषिले पछाडि फेला पार्नुभयो र कण्व ऋषिले लगेर आफ्ना तिनै बालिकालाई धर्मपुत्री बनाएर पाल्नुभयो र नाम शकुन्तला दिनुभयो तिनै शकुन्तला देवीको पुत्र पछाडि दुष्यन्त नाम गरेका राजासँग सम्बन्ध भएर भरत नाम गरेका राजा जन्मिनु भएको छ जसलाई तीन भरतको कथा प्रसङ्ग आउँछ भागवतमा एउटा भरत रामजीका भाइ भरत अर्को भनेको ऋषभदेवका छोरा भाइ भरत र यिनै शकुन्तलाको पुत्र भरत तीन भरतको कथा आउँछ तीन रामको कथा आउँछ एकजना श्रीराम अर्का परशुराम र अर्का बलराम यी तिनै रामै हुन् तीन राम तीन भरत तीन कृष्णको कथा आउँछ फेरि हेर्नुहोस् है तिनटै कृष्ण छन् भागवतमा एउटा कालिया नागलाई पनि कृष्ण भनिएको छ अर्को काली यमुनालाई पनि कृष्ण भनिएको छ र अर्को भगवान् श्रीकृष्णलाई कृष्ण भनिएको छ अब यहाँ चर्चा छ मैले वर्णन गर्दैछु अब भगवान् श्रीकृष्णको प्रादुर्भावको कथा प्रसङ्गभित्र हामी प्रवेश गर्दछौँ अब चर्चा आउँछ ययाति पुत्र अनु त्रयो पुरु दुर्वसु अनि यदु भए यदुबाट यदुवंश चल्दछ यदुवंश कसरी आरम्भ भयो र भगवान् श्रीकृष्णको प्रादुर्भाव कसरी भयो यो सुन्ने इच्छा छ भने ल सुनौ है त कथितो वंश विस्तारो भगवतां सोम सूर्ययो राज्यं च भय वंशानां चरितं परमद्भुतम् यदुश्च धर्मशीलस्य नितरां मुनिसत्तम तत्रांसेनावतीर्णस्य विष्णुर्वीर्याणि संसदः यो वंश विस्तार नवम स्कन्दमा गरेर साध्य हुँदैन कति हो कति छ टुक्रा कथाहरू छन् यहाँभित्र प्रवेश गर्यो भने यहाँभित्रको गहिराईमा पुग्यो भने हामीलाई अरू 15 दिन थप्नुपर्ने हुन्छ श्याम सुन्दर भगवानको अब भगवान् श्रीकृष्णको यदुवंशमा प्रादुर्भाव कसरी हुन्छ सुनौ है त यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भगवान् भन्नुहुन्छ मेरो जन्म युग युगमा हुन्छ जब जब यो लोकमा अत्याचार दुराचार पापाचार अनेक प्रकारका असुरहरू बढेर जान्छन् अघासुर बकासुर धेनुकासुर तृणाप्रत सकटासुर कंस चाडुर मुष्टिक सल कुशल शिशुपाल विदुरथ बन्त भक्त्र आदि अनेक प्रकारका असुरहरू जब बढेर जान्छन् तब तब यो धराधाममा म जन्म धारण गरेर आउँछु है भन्नुभयो अब त जुन समयमा द्वापर युगको सुरुवाती समयमा एकदमै धेरै असुरहरू ज्यादा बढेर गए ती असुरहरूले गर्दा धरती मातालाई असह्य भयो अब भार हरण कसले गरिदिने परमात्माकै शरणमा जान्छु भनेर धरती माता साक्षात देवीको रूप धारण गर्नु गएर ब्रह्माको शरणमा जानु ब्रह्मदेव म के गरौँ अब भार धेरै भयो खप्न नसक्ने भए के गर्नु भने गौ माता पनि साक्षात मूर्तिमन्त देवी स्वरूपमा जानुभयो मेरो त अत्याचारै हुन थाल्यो अब के गर्नु मलाई पनि दण्ड दिन थाले म के गरौँ भन्दै गएँ ब्रह्माजीले भन्नुभयो भगवान् विष्णुका शरणमा जो नारायणका शरणमा भन्नुभयो सबै ब्रह्मादिक देवी देवता मिलेर नारायण शरणमा गएका छन् भगवान्लाई पुकार गर्न थाले सञ्चिन्तयेत भगवत शरणारविन्दम् हे परमात्मा हे नारायण हामी आएका छौ अब यो धराधाममा कंस चाडुर प्रभु धर्म रक्षार्थ हजुरले यो धरतीमा फेरि अवतरण भएर आउनु पर्छ अवतार लिनु पर्छ प्रभु अब हजुरले आउनुहोस् भनेको सबै देवी देवतालाई आकाश पाणी भयो
वसुदेव गृहे साक्षात भगवान प्रकृते पर जमिष्यते तत्प्रियार्थं संभवन्तो सुरस्त्रियः। वसुदेव गृहे साक्षात वसुदेव को घर में म साक्षात आउने छु है भन्नुभयो। आउन त कंस को कारागार में तर वसुदेव गृह भन्नुभयो। वसुदेव को घर में घर भनेको नारीहरुको घर भनेको है सज्जन। वसुदेव को असली घर भनेको नारी नारी जाँचिन् त्यही हो घर भनेर भन्नुहुन्छ चर्चा छ। र वसुदेव गृह साक्षात भन्नुभयो। अब त भगवानले आज्ञा गर्नुहुन्छ हे देवता हो हे ऋषिगण हो जाओ ब्रजभूमिमा भिन्न भिन्न गोपी ग्वालाहरूको भेष धारण गरेर अनेक अनेक ठाउँमा जन्म धारण गर। ब्रज 84 कोष छ। ब्रजको 84 कोषमा एक कोषमा 3 किलोमिटर हुन्छ। ब्रज 84 कोष वरिपरि विभिन्न ठाउँमा गोपी र ग्वाला भएर जन्मनु। 24 वटा वनहरू छन्। त्यही भित्र भेल वन काम वन ताल वन मधु वन निधि वन भाण्डिर वन काम्यक वन सौम्यक वन मधु वन लावण्य वन यस्ता नाम गरेका वनहरू छन्। र ती वनहरू मध्येमा सबैभन्दा अति प्रिय वन श्रीधाम वृन्दावन। वृन्दावन भित्रको पनि निधि वन त्यही हो मेरो अति प्रिय ठाउँ वृन्दावन धामको। म अब अवतार धारण गरेर आउँछु परन्तु पहिले म कर घरमा आउँछु मथुरामा। तर कहिले प्रभु भन्न थाले अब छिट्टै आउँछु चिन्ता नगर। अब त अघाश अति धेरै असुरहरू बढेको बढे बढेको बढे गए। त्यति बेला कंसको यति अत्याचार कसैका बालकहरू दिएको पनि सिद्धै लाने लगेर कुवामा हालिदिने इनारमा लगेर खसाउने माप्ने धर्म कर्म केही गर्न नदिने न्यास ध्यान साधना र उपासनामा रमाउने साधु सन्त महात्मामाथि यति धेरै अत्याचार र दुराचार हुन थाल्यो। त्यसले गर्दा एक दिन कंसको बाबु उग्रसेनले विचार गरे। सैनिक लगाएर छोरो तुष्ट भयो। उन्मादो मातृदोषेण पितृदोषेण मूर्खता। सुन्नुहोस् है सज्जन उन्मादो मातृदोषेण सन्तान कुलकुल्यको भवानी आमाको दोष हुन्छ अरे। राधे राधे भन्नुहोस् त एकचोटि। सन्तान कुलकुल्यको भवानी आमाको दोष हुन्छ अरे। पितृदोषेण मूर्खता छोरो मूर्ख भयो भनेदेखि बाबुको दोष हुन्छ अरे। कार्पण्य वंश दोषेण सन्तान कन्जुस भयो भने नि वंशको दोष हुन्छ अरे। कर्म दोष हो दरिद्रता। यदि दरिद्र छ भने सम्झिनुहोस् त्यो कर्मको दोषले गर्दा हुन्छ। यही एकदम विचार पठाउनु होला। शास्त्र त कठोर छ। शास्त्रले त अति मिठो कुरा बताउँछ। त्यही भएर अब वसुदेवको घरमा साक्षात भगवान आउनुहुन्छ भनेको छ। यता कंसको दुराचार अत्याचार देखेर बाबु उग्रसेनले विचार गरे छोरो भयो यसलाई जे जे भनौँ त्यही त्यही फुलफुल ल्याएर दिएको आज म भोग्दैछु। जे जे भनौँ त्यही त्यही सन्तानलाई दिनु पनि हुँदैन। कहिले कहिले दुःखका कुराहरू पनि यसो बालबच्चालाई सुनाउँदै गर्नुपर्छ। नानी यति नै पुर्याए कठिन छ मेरो त 6 टन छ भने पनि कठिन छ मलाई के गर्नु व्यवहार धान्नै गाह्रो छ भन्न चाहिँ नछोड्नु है राधे राधे। बुझ्नुभयो एकदम जति 6 टन छ मलाई के को कमी छ लैजा भन्नुभयो भने त भोलि हेर्नुहोस् के गर्छ थाहा छ। जिस्काई राधा कुटेर शिशुमा झर्को लगाइदिँदा पार्दा फुलफुल दुष्ट हुन्छ फटाह बदमास ठुलो हुँदा सानैमा त्यसलाई शुभ बानी सिकाए राम्रो पछि होला है बाछोलाई सानैमा चलाइरहँदा सिंह उम्रदा हान्ला है। कुरो बुझौँ है सज्जन। त्यो सन्तानलाई त्यो बाछोलाई सानै बच्चालाई यसो यसो गरेर टाउकोमा ठेल्नुहुन्छ पछि मलखाडी पुर्याउँछ। हाँ त्यस्तै बच्चाहरूलाई पनि जे भनौँ त्यही जे भनौँ त्यही गर्नुभयो भने बर्बाद हुन्छ। लालय पञ्चवर्षाणी एकदम माया गरेर लालन पालन गरेर 5 वर्ष राख्नुहोस्। 10 वर्षाणी टाढै 10 वर्ष एकदम कठोर तरिकाले 11 वर्ष कठोर तरिकाले लाग्नुहोस्। जब प्राप्ति त्यो 16 वर्ष जब 16-17 वर्षका बच्चा हुन्छ नि छोरी अथवा छोरो छोराछोरी 16-17 वर्षका भयो भने आमाले छोरीलाई साथी जस्तो व्यवहार गर्नु बाबुले छोरालाई साथी जस्तो व्यवहार गर्नु अनि बाबुले चाहिँ जहिले पनि छोरालाई परपर पार्नुहुन्छ अनि कुरो बिग्रिँदैन त यसो जिस्क्याउनु न छोरालाई बोलाउनु है छोरा यता आइज न बस्न मसँग आइज न यहाँ बस्न के छ खबर खाबरतिर भन्न तलाई लु भन् मनको कुरा भन् भनेर यसो बाबुले बोलाएको हुन्छ त। बाबु चाहिँ निकै बायु महाराजै हो भनेर बाबु भएर बस्दिन्छन् अनि छोरो बिग्रिन्छ। कुरो बुझ्नुभयो छोरो बिग्रेको कारणै बाबुले हो नि त हौ। 16-17 वर्ष पुग्दाखेरि छोरालाई नजिकै बोलाउनु आइज न छोरा लैजाउँ आज घुम्न छोरासँग जाने भन्नुपर्छ।
छोरोलाई लिएर घुम्न हिँड्नुहोस् त, कहिले त्यो सन्तान बिग्रिँदै बिग्रिँदैन। बाबु आमालाई लिएर घुमाउन हिँडेको सन्तान बिग्रिन्छ? कहिल्यै पनि बिग्रिँदैन। अनि कहिले समय नदिने खालि पैसा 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 भन्ने मौरीले जस्तो गरे, एउटाबाट अर्कोबाट फुलबाट रस सङ्ग्रह गरे जसरी सङ्ग्रह गर्नतिर लागेको छोराछोरीलाई समय नदियो, अनि पछाडि छोराछोरी सबै कहाँ जान्छन्, अस्ट्रेलिया र अमेरिका, अनि यहाँ बस्नुहुन्छ आनन्दले। उताबाट जब जान्छन् अमेरिका अस्ट्रेलिया, अनि छोराछोरीले बोलाउँछन्, कहिले थाहा छ नानी, बोला न है घुम्न, बोला न भन, घुम्न त यत्र पनि बोलाउँदैनन्, तेल किन बोलाउँछन् थाहा छ, तेल भिसामा, तेल भिसा थाहा छ, तेल भिसा भन्छ नि, लाग्छ तेल भिस्सा, अनि जानुपर्छ, अनि मजाले पखालो, मजा कपडा पनि पखाले पर्छ, के जाति धोको छ, आनन्द भयो, अनि फोटो खिच्न जाउँ है बुवा भन्छ, ती बसेको अपार्टमेन्ट घरतिर लान्छ र एउटा पुलको छेउमा गएर तेर्स्याउँछ मजाले, लु यही फोटो भन्छ र खचक खचक पारिदिन्छ, दुई चारवटा फोटो खिच्छ, दुई चार महिना पछाडि अलिक बच्चा हुर्के पछाडि तेल भिस्सा सक्यो, फेरि आयो आफ्नै घरको जन्जालमा, राधे राधे हो उहाँ छ, यही हो संसार, यस्तै छ। तर कतिपय सन्तानहरूले त्यो तेल भिस्सा भन्दा पनि कतिपय सन्तानहरूले त एकदम श्रद्धा र भक्तिभाव राखेर बाबुआमालाई बोलाएका छन्, सेवा गरेका छन्, एकदमै सेवा गरेका छन्। कोही कोहीले त्यसो गरेका छ, तर सबैले चाहिँ गरेका छैन। कतिले के भनेका छन्, परदेशमा बस्नेले म आउँदैछु है बुबा, म आउँदैछु है आमा, फराकिलो गरी आँगन बनाउनु है, त्यहाँ पितृको लागि पुराण लगाउँला, आनन्दले पितृको सेवा गरौँला, म छुट्टी मिलाउँछु, म आउँछु है, अलिअलि गरेर यस्तो पैसा जम्मा गर्दैछु, म पुराण लाउँछु, कर्म गर्छु, सत्कर्म गर्छु भन्ने पनि छोरा छन् नि त हो, यही धरतीमा राधा कृष्ण भगवानको सबैको तेल भिसा लाग्दैन, राम्रो मिठो आनन्ददायक भिसा पनि लाग्छ। कतिको लागेको छ हजुर तेल भिसा, र कतिको लागेको छ आनन्दको भिसा, लु भन्नुहोस् क्या, आनन्दका भिसा कतिको लागेको छैन क्या, सबै तेलै हो कि क्या, यहाँ यहाँ बुवालाई लगेको भन्दै हुनुहुन्छ कति मजाले, बिनाले हो, ओ बिनाले रे, हाम्रा सञ्जीव ज्वाइँले लानुभएको रहेछ अमेरिका घुमाउनको लागि, मजा यहाँ यहाँ बुवालाई स्वर्गीय बुबा टिकारामलाई लानुभएको रहेछ, अनि त्यो त सेवा हो नि त, फेरि त्यो चाहिँ तेल भिसा होइन, फेरि त्यो चाहिँ आनन्दले रमण गराउनको लागि लगेको भिसा हो। त्यस्ता पनि भिसा चाहिँ आउँछन् है, आओस् है त्यो सन्तानहरूमा त्यो सद्बुद्धि जाओस् है, सबै हजुरहरूले गरेको सत्कर्मको फल परदेश बस्नेलाई पनि प्राप्त होस्, त्यसलाई भनिन्छ सत्कर्म, त्यसलाई भनिन्छ। अब चर्चा छ, मैले एउटा आइडिया दिन्छु बुझ्नुहोस् है, एकदम सिकाउँछु है हजुरहरूलाई, छोरी 16-17 वर्षका छन् भने नि आमाहरूले यस्तो बोलाउनु ए भन्ने कता कसैले मन भनेर भन्नुपर्छ क्या, त्यो भन्यो भने त्यो छोरीले कहिल्यै गलत गर्दै गर्दिन, गर्छ त कहिल्यै पनि गर्छ, किन त्यो त व्यवहारिक कुरा हो, प्राकृतिक गुण हो त्यो, ती कुरालाई त बुझ्नुपर्छ, नजिक पार्नुहोस् पर होइन, संसार सिकाउनुहोस्, पूजा गर्नु सिकाउनुहोस्, मन्दिर लैजानुहोस्, अनि घोडालाई जस्तो यस्तो गरेर टाप लगाइदिएको त ठप्प अगाडि मात्रै हेर भाइ, यता पनि नहेर, यता पनि नहेर, यता पनि नहेर भनेको छ, अनि बिग्रिका होइन छ नि त, स्कुल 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 पढ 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 सिवाएर के पनि छैन, पढेर मात्रै त त्यो किताबको किरो होला, पढेर मात्रै त किताबको मात्रै हो, व्यावहारिकताको त केही पनि भएन, त्यो सन्तान सन्तति, त्यो सन्तान सन्तति काम लाग्दैन। यहाँ उग्रसेनले आफ्नो छोरो कंसलाई के संस्कार दिन नचाहेको हो र, एकदमै गर्न त त्यस्तो छोरो भयो, भन्छु सम्झाउँछु बुझाउँछु भने, तर त्यो सन्तान किन बुझ्थ्यो र, केही पनि बुझेन, नबुझेपछि के गर्ने कसो गर्ने, के गर्ने कसो गर्ने, भो सैनिकहरू बोलाएर यो अत्याचारी भयो मेरो छोरो, यसलाई बरु बाँधेर जेलमा लगेर हालिदियो है सैनिक हो भनेर जेलमा हाल्न लगाएको। अब सैनिकहरूलाई भनेछ कंसले, ए सैनिक हो म कति वर्षको छु भन्दा, हजुर त 30-32 वर्षको जवान हुनुहुन्छ, अनि मेरो बा कति वर्षको, हजुरको बुवा त 60-70 वर्ष पुगेको, अनि त्यो बा धेरै कति बाँच्छन् र, हतै बाँचे 10-15 वर्ष, त्यस पछाडि त मै हुँ एक्लो छोरो, अनि मै हुँ नि त राजा, त्यसो हुँदा म तिमीहरूको तलब डबल बनाइदिन्छु, मेरो बालाई पक्रेर जेलमा लगेर थुन्दियो भन, हरि हर भगवानको। अब त कंसले थबक्क लगेर आफ्नै बाबुलाई लगेर थुनिदियो जेलमा, एक छत्र साम्राज्य भयो अब कंसको, जताततै अत्याचार, जताततै दुराचार, जताततै अमङ्गल यति धेरै भयो, हुँदा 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 सारा प्रजाहरू भन्न थाले, कंसलाई देख्ने बित्तिकै सराप्न थाले, छिछि दुर दुर गर्न थाले, चाँडोले थाहा पाएछ एक दिन, चाँडोले गएर भन महाराज प्रजाहरू त हजुरलाई देख्ने हुँदैन, छिछि दुर दुर गर्छन्, थुक्न थाले, यो के गर्नुभएको हजुरले, एउटा राम्रो काम गर्नु न, यी प्रजाहरूमा राम्रो नाम कमाउनु छ भने एउटा काम गर्नु,
अद्यवाद सतांत्रेव मृत्युर्वै प्राणिनां ध्रुवः। मृत्यु त जन्मदै लिएर आएको हुन्छ महाराज कंस, हजुर मार्न खोज्दै हुनुहुन्छ आज बिहेको दिनमा बहिनीको बिहे, यो कलङ्क जीवनभरि बोक्नु पर्छ हजुरले, कलङ्क बोकेर नहिँड्नुहोस्, बहिनी नमार्नुहोस्। मृत्यु भन्ने कुरा त कोखबाटै जन्मिँदै आमाको कोखबाट लिएर आएको हुन्छ, हेर्नुहोस् पाँचवटा कुरा आमाको कोखबाट लिएर आएको हुन्छ, जे लिएर आएको हुन्छ त्यही भोग्नु पर्छ। के हो? आयु कर्मं च वित्तं च विद्या निधनमेव च पञ्चैतानि सृज्यन्ते गर्भस्थस्यैव देहिनां। आयु जति तोकेर लिएर आएको छ त्यति नै वर्ष हामीले बाँच्नु पर्छ, चाहे घिडघिडो भएर होस्, चाहे थला परेर होस्, चाहे जसरी भए पनि बस्नु त पर्छ पर्छ, त्यति समय आयु तोकेको हुन्छ। कर्म यो कर्म गरी खान लेखेको छ है भनेर पठाएको हुन्छ, कसैलाई सुन व्यापार गर्न लेखेको छ, कसैलाई पसल गर्न लेखेको छ, कसैलाई मिल चलाएर खान रहेका छ, होइन माता हो नि राधा कृष्ण भगवानको, कसैलाई के लेखेको छ, कर्म पनि तोकेर पठाएको छ। आयु कर्मं च वित्त, वित्त भनेको धन सम्पत्ति, यति कमाउनु भनेर लेखेको छ, धेर कमाउँछु भनेर हुँदैन, त्यो पल्ला घरकाले तिन तलाको बिल्डिङ ठोको, आफू चाहिँ एक तला नै छु भनेर आँगनमा आएर बुरुक बुरुक उफ्रेर नि सको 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 राम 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 लगो त तिन तला माथि पुर्याउने आँटो भनेर पीडा गरेर हुँदैन। राधे राधे भन्नुहोस् न एकचोटि, आयु कर्मं च वित्तं च विद्या, पढ्छु भनेर हुँदैन पस्नु पर्यो, पढ्छु भनेर हुँदैन पस्नु पर्यो, अनि बस्नु पर्यो, पसेर मात्रै हुँदैन, पस्नु त पस्या छ नि अहिले हजुरहरूको पस त नि, भरे निस्केर जाँदाखेरि त्यो उडेर आएको राम नामी सबै टकटक्याएर जानुहुन्छ, गुरुजीको वाचन सबै व्यासमै भनेर निराधे राधे लिएर जानुभयो भने मात्रै कल्याण हुन्छ, पस्नु मात्रै होइन बसेर बस्नु पनि ठुलो कुरा हो। आयु कर्मं च वित्तं च विद्या निधनमेव च, निधन अर्थात् मृत्यु, मृत्यु पनि यहाँ गएर यहाँ गएर यहाँ भएर मृत्यु पनि मान्छे पिछे अलग हुँदो रहेछ, जन्म पछि मरण यो त संसारको नित्य शाश्वत रहेछ। जन्म सत्य छ, मृत्यु सत्य छ, बाँकी अरूहरू सबै असत्य छ, संसारका कुराहरू यो दुईटा चिज चाहिँ सत्य छ है, यो पाँचवटा कुरा जे बोकेर आएका हुन्छौँ त्यही भोग्नु पर्छ, त्यही लिएर जानुपर्छ। आज सम्झाउँछन् वसुदेवले, भन्छ भन्छ हो नि हुन त त्यो सबै कुरा शास्त्रका कुरा त ठिक हुन्, तर मेरो काललाई जन्माउने भयो नि त यसले, त्यसले मेरो काललाई जन्माउँछ त म के गरौँ त भन्दा, अब केही गर्नु पर्दैन महाराज, जति सन्तान जन्मिन्छ ल्याएर हजुरलाई दिउँला, पुत्रान समर्पयिष्यस्यात्, जति सन्तान जन्मिन्छ ती सबै ल्याएर दिउँला न त, हुँदैन भन्दा हुन्छ त्यसो भएदेखि जाउँ भनेर पठाएको, अलिक पर्तिर पुग्ने बित्तिकै थबक्क चाँडो आयो महाराज कंस, किन छोडेको थिए बगेर बसु त्यसलाई, कि कहीँ गएर भागेर कतै गएर लुके भने भोलि जन्माउँछ नि काल, अनि मरिएन बर्बाद हुन्छ, बरु लगेर छोडिदिउँ भने, हेर कति अगाडिदेखिको चिन्ता छ, भोलि लुकेर कहीँ गएर जन्माइ भने त बर्बाद हुन्छ, यहाँ गर्व बोकेका छैन, केही पनि भएको छैन, त्यसमा पनि एउटा गर्व होइन आठौँ गर्व भनेको छ, र पनि कंस कति डराएको लु हेर्नुहोस् त, कति हो कति डराएको छ, आठौँ गर्वदेखि बेगर्ने बित्तिकै डराइरहेछ कंस, भन्न थाल्यो त्यसो भए के गरौँ त, अब छाडुदे भन्नु लगेर थोरिदिनुहोस् कारागारभित्र, अब त लगिदिए बकिर वसुदेवलाई लगेर कारागारभित्र लगेर थुने, अध्ययारा कोठा कोठामाथि ढोका ढोकाभित्र ढोका ढोकाभित्र ढोका गर्दै अन्तपुरमा लगेर कुनामा लगेर राखे, अब त समय व्यतीत हुँदै हुँदै गयो, देवकिर वसुदेव समय काट्दैछन्, पहिलो सन्तान जन्म्यो कीर्तिमन्त सुशेणञ्च भद्र सेना उदार दी रिक्जो संकर्षण राम संकर्षण हरिमेश्वरम, कीर्तिमन्त पहिलो सन्तान, सुसेन दोस्रो सन्तान, उदार धी, अब यी सबै सन्तानहरू जन्मिँदै जन्मिँदै गए, एउटा जन्म्यो लिएर गयो नि सत्य बोलेर लिएर गयो कंसलाई, थियो कंसले एउटा बालक प्याप्प पक्रिन्छ लिएर जान्छ पत्थरमा गएर पछारेर बालक मार्छ, एउटा बालक पनि मार्या छ, अर्को बालक पनि मार्या छ, अर्को पनि मार्या छ, मार्या मारे छवटा बालक मरेर गए, सातौँ चोटिको पालो आयो, देवकीको गर्भ तुहे जस्तो लागौँ, गर्भ श्राप भए जस्तो लागौँ, तर भगवानको कृपा, भगवानले आज्ञा गर्नुहुन्छ, ती त संकर्षण शेष नाग थिए भगवान्,
शङ्करसँगलाई आज्ञा गर्नुहुन्छ, शङ्करसँग तिमीले रोहिणीको गर्भबाट जन्म लिनुपर्छ, पर्ख त्यो समय आउँछ। अब आज गएर म महाराज कंसँग खबर गर्छु, महाराज कंस मलाई एक दिन बिदा दिनुहोस्, भोलि मेरो बुबाको तिथि श्राद्ध छ, मैले त्यो तिथि श्राद्ध गर्न, मेरो बुबाको श्राद्ध गर्न जान पाउनुपर्छ। के भो पितृको दोष भएछ कि क्या हो, मेरा सन्तान त धेरै नासिए, हजुरकै हातबाट मरिरहेका छन्, फेरि हजुरलाई पीडा छ, मेरो सन्तान मनासियोस् भनेर म श्राद्ध गर्न चाहन्छु भने हेर्नुहोस् न कस्तो हुन्छ। सन्तान नासिनुको मुख्य कारण पितृदोष हो, धेरैभन्दा धेरै गर्व श्राप भएर गर्व नाश भएर गएको छ भने पितृदोष हुन्छ। यदि बुहारीको सन्तान भएनन् भनेदेखि नि हजुरबाको श्राद्ध गर्नु अरे, एकदम मजाले हजुरबाको श्राद्ध गर्नु र श्राद्ध गरेर त्यो पिण्ड पूजा गर्न लगाउनु बुहारीलाई, अनि लुसुक्क लुकाएर पिण्ड लगेर खुसुक्क खानु भनेको छ सन्तान हुन्छ अरे। अब त्यसो गर भने त भोलि फेरि अप्ठ्यारो त समाजमा साह्रै हुन्छ, घर घरकैले फेरि कुरा फैलाइदियो भने लु फलाना कि बुहारीले त पिण्ड खायो अरे भन्दा त मरियो त अरे, राधे झन् गाह्रो छ। तर सत्य कुरा चाहिँ त्यो पनि हो है, हरिवंश पुराणमै छ त्यो कुरा, हजुरको बाको श्राद्ध गरेको पिण्ड, तर त्यो खानु त अब भएन, तर पनि पिण्डार्जन गर्नु राम्रो। घरमा दरिद्रता साह्रै धेरै लाग्यो भने हजुरबाको श्राद्ध गर्नु अरे, बुबा छैन भने नि हजुरबाको श्राद्ध गर्नु अरे, एकदम धन रुकेन घरमा टिकेन भने हजुरबुबाको श्राद्ध गर्नु राम्रो हुन्छ, मङ्गल हुन्छ। श्राद्ध छोडेकाहरूको 10 वर्ष धन सञ्चय हुन्छ, 10 वर्ष धन चल्छ, व्यवहार चल्छ श्राद्ध छोड्ने, तर 10 वर्षदेखि पछाडि यति अनिकाल र यति दरिद्रता लाग्छ, त्यो 7 जुनीमा पनि त्यो दरिद्रता जाँदैन भनिएको छ। एकचोटि राधे राधे भनिदिनु सबैजनाले, पितृभक्त भगवानको पितृमा श्रद्धा राख्नुपर्छ। वसुदेवले त्यही गर्नुभयो, अनि आज्ञा माग्नुभयो, पितृ श्राद्ध गर्न जान्छु भन्नुभयो, त्यही दिन जानुभयो, थपक्क एक छाकी बस्नुभयो, भोलिपल्ट पितृको श्राद्ध गर्नुभयो, तर्पण पिण्डादि कर्म राम्ररी गर्नुभयो, त्यो रात बास बसेको रोहिणीसँग संसर्ग भयो र दिगान्तरमा रोहिणी गर्भिणी भइन्, 9 माह पर्यन्त रोहिणीको गर्भबाट साक्षात भगवान बलरामजीको आगमन भएको छ। बलराम भगवानको पितृको कृपा भयो, त्योभन्दा अगाडिका सन्तान बचेनन् नि त, तर त्यही चाहिँ बच्नुको कारण पितृको कर्म हो नि त। पितृ कर्म गर्दाखेरि बलराम हेर्नुहोस् त, बलराम आउनुभयो शङ्करसँग शेषनाथ, अब त फर्किएर आउनु भएको छ, बलराम उता जन्म भएको छ, आयो रोहिणी नक्षत्र आयो, हर्षण योग आयो, बब करण आयो, मध्यरात्रिको 12 बजेको समय भएको छ। अचानक गर्भवती भएकी देवकीलाई प्रसव पीडा हुन थाल्यो, भगवानले पनि अलौकिक लीला गर्नुभयो, निद्रामा बसेका छन् दुवै पति पत्नी, योग निद्रामा छन्, भगवानले आकाशवाणी गर्नुभयो र अद्भुत दिव्य बालक स्वरूपमा, एउटा गर्भमा एउटा स्वरूप छ, एउटा बाहिर स्वरूपमा चतुर्भुज रूपमा भगवान प्रादुर्भाव हुनुभएको छ। ए उठ उठ देवकी वसुदेव भन्नुभयो, यस्तो अद्भुत स्वरूपको दर्शन गरे, तम अद्भुतम बालकम भुजे क्षणम चतुर्भुजम शङ्ख गदायुधार्युधम श्रीवत्स लक्ष्मीं गलशोभिकौस्तुभम् पीताम्बरं सान्द्रपयोदशोभगम् तम् अद्भुतम् बालकम् अम्बुजक्षणम्। यस्तो लाग्यो अरे सज्जन, कमल पुष्प मजाले फुले जस्तो नि चडक्क, त्यस्तै सुन्दर स्वरूपमा शङ्ख चक्र गदा पदमा धारण गर्नुभएका भगवान श्रीहरि मयूरको मुकुट धारण गर्नुभएको एउटा स्वरूपमा बाल स्वरूपमा प्रकट हुनुहुन्छ। भगवान भन्नुहुन्छ, देवकी वसुदेव अब मेरो केही क्षणमा जन्म हुन लाग्दैछ, म एउटा स्वरूपले पेटभित्र छु, अर्को स्वरूपले यहाँ प्रकट भएको छु, त्यही भएर मेरो जन्म होइन कृष्ण प्राकट्य हो, कृष्ण जन्म होइन कृष्ण प्राकट्य हो, पेटभित्र एउटा मेरो अंश छ, तर पूर्ण त म छु नि, राम त अवतार हो तर कृष्ण त पूर्ण परब्रह्म, पूर्ण ब्रह्म परमात्मा भगवान हरि हो, त्यही भएर कृष्ण त्यो परम तत्त्व हो, म आउँदैछु, अब म एकछिनमा बाल स्वरूपमा परिणत हुन्छु, त्यति बेला मलाई यहाँबाट उठाउनु, उठाएर लिएर जानु यमुना नदी पारि पुर्याउनु, गोकुल पुर्याउनु, त्यहाँ नन्द बाबा र यशोदा छन्, त्यहाँ नन्द बाबा र यशोदा छन्, ती नन्द र यशोदाले घोर तपस्या गरेका छन्। हे देवकी वसुदेव, तिमीहरू पूर्व जन्ममा पृष्मी र सुतपा नाम गरेका प्रजापतिहरू थियो, सन्तान प्राप्त गरौँ, भगवानलाई सन्तान रूपमा प्राप्त गरौँ भनेर तपस्या गरेको थियो, आज म त्यही तिमीहरूको इच्छा पूर्ण गर्न वरदान दिएर प्राप्त भएको छु, अब म छोरो है हजुरहरूको, अर्को उता पनि उस्तै पीडा छ,
नन्द र यशोदा पनि पूर्व जन्म द्रोण र धरानाम गरेका पशु र पशुपत्नी थिए। उनीहरूले पनि तपस्या गरे थिए पुत्र रूपमा प्राप्त गरौँ भनेर। आज मैले त्यहाँ पनि जानुपर्ने छ, तर त्यहाँ एउटी देवीको जन्म भएको छ, दुर्गाको नन्द गोप गृह जात यशोदा गर्भ सम्भव ततस्थो नाशयिष्यामि विन्ध्याच निवासिनी। नन्द गोप गृहे जाता यशोदा गर्भ सम्भव नन्द बाबा र यशोदाको गर्भबाट जन्मेकी एउटी योग माया स्वरूपी भगवती दुर्गा देवीको जन्म भएको छ। जगत जननी दुर्गा माताको भगवतीको त्यहाँ जन्म हुन्छ। भगवतीलाई त्यहाँ जन्म भएपछि पुर्याउनु रात्रिकै समयमा भगवान कृष्णलाई गोकुलमा र त्यहीँबाट योग मायालाई उठाएर लिएर आउनु है भन्ने आज्ञा हुन्छ। अनि आज्ञा दिएर योग मायाको शक्तिलाई हटाइदिने बित्तिकै अब देवकी र वसुदेवलाई एकदम छटपटी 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 हुन थाल्छ। हेर्दा हेर्दै हेर्दा हेर्दै पेटभित्रको बालक पेट त अचानक सुक्छ, बाहिर त भगवान कृष्ण बाल स्वरूपमा प्रकट हुनुहुन्छ। बाल कृष्ण भगवानको बालकृष्ण भगवानको दिव्य स्तुति गर्न स्वागत गर्न समस्त देवी देवताहरू आएका छन्। दिव्य पुष्पहरू ल्याएर भगवानको अर्चना गर्छन्। चम्पा चमेली बेली मालती कुसुमा अनेक प्रकारका पुष्पहरू ल्याएर भगवानलाई चढाएर स्वागत गर्दैछन्। अब हजुरहरू हामी सबैले स्वागत गरौँ है। स्वागतम कृष्ण आगतम कृष्ण स्वागतम कृष्ण शरणागतम कृष्ण स्वागतम सुस्वागतम शरणागतम कृष्ण कृष्णा स्वागत
कृष्ण सबने तारी बजाया जय हो शरणागतम कृष्ण जनसागर यस्तो जनलहर यति ठुलो माया प्रेम सद्भाव सबैको यो देखेर त आज यस्तो आनन्द लागिरहेको छ। अगाडि यता पनि बस्नु भएको छ आदरणीय श्रद्धेय बुबाहरू यति मजाले बस्नु भएको छ, यता पनि बस्नु भएको छ, ठाउँ सानो भयो, परिवारलाई यस्तो भएको छ, घुटघुटी भएको छ, के गर्नु, हामीलाई कस्तो पीडा भएको छ, हेर्नुहोस् न यहाँ उभिनु भएको छ, उहाँहरू हात जोड्नुहुन्छ हजुरहरू सबैन, यो यो अप्ठ्यारो भयो हजुरहरूलाई सहज भएन, असहजताको लागि सम्पूर्ण परिवारको तर्फबाट हजुरहरूलाई हात जोडेर राधे राधे भन्दै हुनुहुन्छ है सबैले। यो तीर्थ हो, तीर्थमा अप्ठ्यारै हुन्छ, अब यो यो महाकुम्भ त यहाँ पो लागत हँ जय धर्म बुबा, हँ महाकुम्भ यहाँ लाग्यो हजुरहरू यत्रो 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 सङ्ख्यामा आउनु भएको छ, उर्मिला माता आइदिनु भयो राधे कस्तो आनन्द भयो, यहाँ आज सबै भक्त बनेर आइदिनु भएको छ, कोही वडाध्यक्ष आइदिनु भएको छ, कोही सांसद आउनु भएको छ, कोही सभासद आउनु भएको छ, कोही अनेक तरिकाले आउनुभयो, तर आफ्नो भक्तिभावले परमात्माको दर्शन गर्न बुढी बोज्यू महारानी मुना देवीले माया सबैलाई लाउनु भएको रहेछ, सेवा सबैलाई गर्नुभएको रहेछ स्वर्गीय बुबा टिकारामले, त्यही भएर त अनि यहाँ गुरुप्रसादले अनि तिला देवीले अनि यता सम्झना हेर हात जोडेर बस्नु भएको छ, थर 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 कामदै हुनुहुन्छ, कस्तो के भन्नुहुने हो मेरो माइतमा पुराण लाएको भनेर होइन, तर राम्रो भएको छ हो हजुर, यस्तै त हो नि, सबैमा प्रेम भएको छ, सबैसँग मेलमिलाप भएको छ, यही हो नि जीवन, यही हो असली परमात्माको भक्तिभाव, सबैजनालाई सहजै भएको छ होइन, धेर गाह्रो भएको छैन, भन्न चाहिँ भन्नु न हो भन्नु न हो होइन हो चाहिँ भनिदिनु है, बाँकी सबैलाई आनन्द भएको छ, यसको आनन्दले रमन भइरहेछ, चक्र प्रसाद यसरी नै हात जोड्नु भएको छ, सबैजना यता माताहरू सबै कतिवटा परिवार हात जोडेर राधे राधे भन्दै हुनुहुन्छ, राधा कृष्ण भगवानको अब त भगवान कृष्ण हेर्दा हेर्दै तम अद्भुतम बालकम अम्बुजे क्षण चतुर्भुजम शङ्ख गदा श्री वत्सलक्ष्मी गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदशोभगम् गर्भस्व क्यों बाहिर त बाल कृष्ण भगवानको जन्म भयो, बाल कृष्ण भगवानको अचानक आकाशहरू गगड गडगडानो खम्ब फाटो चचरानो निकसो नर्नारको हेर्दा हेर्दै आकाश गर्जना तर्जना गर्न लाग्यो, नाथ घटा घटा घट घटा घाटा घटा घुर घटा मण्डो कश्य बको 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 बाको बको प्यो बको विद्युत ज्योति चकी मकी चकमकी चाकी मकी दृश्यते इत्थं नन्द किशोर गोप वनित वाचस्पति पातुमा मेघहरू गर्जना तर्जना गर्न लागे, भयभरका द्वारपालहरू मूर्छा परेर लडे अनि आफै आप द्वार कपाटहरू खुल्न लाग्यो, भेडी हातकडी पनि आफै झर्यो आकाश पाणी गर्नुभयो प्रभु ल है पिताजी वसुदेव छिट्टो पुर्याउनुहोस् माता मूर्छा परेकी छिन् यो मौका छिट्टो मलाई लिएर जानुहोस् भने न भन्दै वसुदेवले बाल कृष्णलाई उठाउनु भयो, उठाएर जस्तै बाहिर आउनु भएको बाँसको टोकरे टक्रक्क आइपुग्यो, फेरि हे भगवान् पानीमा पानी पगेको छ पौडेको छ
आयो ढोकरी यसैमा आफ्नो एकपट्टिको निकाल्नु भयो पछिवटा निकालेर सडकमा राख्नुभयो त्यही बालकृष्ण राखेर शिरमा उठाउनु भयो उठाएर अब यात्रा गर्दै अगाडि बढ्दै जाँदै हुनुहुन्छ जाँदा जाँदै मेघहरूले भनेछन् प्रभु हजुरको जन्म भनि त हामी के सेवा गरौँ पानी बर्साइदेऊ आज जति मन लाग्छ त्यति बर्साइदेऊ मेघहरूले स्वागत गरेको जल वर्षा गरेर बासुकी नागले भने प्रभु म के सेवा गरौँ तिमी छाता बनेर पछाडि आएर बस्छ भक्त बासुकी नाग आएर भगवान्लाई छाता गरेर बसी यात्रा गर्दै हुनुहुन्छ यमुना नदीको किनारमा पुग्नुभयो यमुनाजी त भगवानकी प्रिया हुन् त यमुना त भगवानकी पत्नी हुन् हेर हेर मेरो स्वामी आज आउँदै हुनुहुन्छ अब स्वामीको पालमा धोइकन कसरी पठाउनु श्रीमती हुनुहुन्छ बरु डुबाउन खोज्छु बाबुलाई भनेर भगवत्का वर्षदेवलाई डुबाउन लागिन् यमुना बढेको बढे बढेको बढे बढेको बढे माथि शिरसम्म आइपुगिन् यमुना भगवानको पाल हेर आज बुबालाई डुबाउने नै भइन् यमुनाले बरु म मेरै खुट्टा निकालिदिन्छु भनेर पाल सडक्क निकालेर बाहिर झारिदिएको झारेर यमुनाले स्पर्श गर्ने बित्तिकै यमुनाजी घटेर घोडा घोडा यमुना महारानीको यति सुन्दर यमुनाजी तल तल पुग्नुभयो अब त वसुदेवले लिएर जानुभयो गोकुलमा गोकुलमा पुर्याउनु भयो र सुताइदिनु भयो नन्द यशोदाका बिचमा अनि योगमायालाई त्यहाँबाट उठाउनु भयो उठाएर रात्रिकै समयमा लिएर आउनुभयो अब मध्यरात्रिको समयमा भगवान् कृष्णले त फर्काउनु पर्ने छ नि त त्यसै पनि भगवान्ले जानेकै थर्काउनु एक त बाँसुरी बजाएर एक त गोपिनीको मन भुल्याएर एक त भक्त सज्जनहरूको हृदयमा चोरेर हृदय चोरेर सबैको मनमा भगवानको पालो आज गोकुल थर्काउनु हो क्वाहा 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 गरेर आवाज निकालेर जसै रोनु भएको भगवान् त ओहो कस्तो राम्रो अद्भुत बालकको जन्म भएछ कि क्या हो लजौँ भनेर नन्द बाबाको भाइ उपनन्द दौडेर आए अनि सुनन्दा पनि दौडेर आए सुनन्दा र उपनन्द आएर बोलाए ए दाजु नन्द बाबा भाउजू यहाँ सोधा उठ्नुहोस् न उठ्नुहोस् उठ्नुहोस् हेर्नुहोस् त कस्तो नील कमल जस्तो सुन्दर बालकको जन्म भएको छ नभन्दैछु हेरेको त बहुत नील कमल जस्तो सुन्दर बालक जन्मिएका छन् भगवान् कृष्ण सारा गोकुलभरि फैलियो अरे नन्द बाबाको घरमा त बालकृष्णको जन्म भयो अरे भन्ने बित्तिकै अब त नन्द बाबाका घरमा सारा गोपीगणहरू थाली थालीमा परिपक्वान बोकेर के बोकेछन् थाली थालीमा पुडी कचौडी मगौडी रसगुल्ला रसमलाई आम बर्फी रबडी इमर्ती कलाकन्द अनेक प्रकारका परिपक्वान मेवा मिष्ठान्न भरिभरि थाली थालीमा सजाएर गोपिनीहरू उताबाट यात्रा गरेर आउँदैछन् नन्द बाबा भित्र महलबाट अब भगवान् बालकृष्णलाई निकालेर ल्याउँदै हुनुहुन्छ बालकृष्ण भगवानको हे कृष्ण लहै लहै उठेर होइन ल शिरमा मुकुट लटलल सालबारी छलल खाली खालीमा गोपी शिरमा मुकुट लटलारी छलल कर्पूर गौरम करुणावतार संसार सारम भुजगेन्द्रहार सदा वसन्तम हृदय अवम भवानी सैतम नमामि कर्पूर गौरम करुणावतार संसार सारम भुजगेन्द्रहार सदा वसन्तम हृदय अवम भवानी सैतम नमामि हे कृष्ण शिरमा मुकुट लटलल गोकुल छलल माता पिता मात्र
अब उत्सव मनाउनै पर्छ सबैभन्दा पहिले अलिकति यहाँ पूजा गरौँ थोरै थोरै यहाँ सुचन्दन काम गर्छौँ जोगिएर जोगाएर सामान सामग्री हराउन सक्छ एकदम विचार पुर्याएर सबै कुरालाई हेरेर है हजुरहरू सबैजनालाई अनुरोध गर्दै र हामी सामु आदरणीय सीता कार्की माताको आगमन भएको छ उहाँलाई जोरदार ताली बजाइदिनु होला राधेश्याम सबैले र उपस्थित सम्पूर्ण पुण्यात्मा जनहरू सम्पूर्ण विशिष्ट पदका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण आगन्तुकहरूलाई यो व्यासपीठको तर्फबाट मैले राधे राधे भन सबैले आनन्द छ एकदम पीताम्बर उषान्द्र पयोद सौभगम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः कृष्णस्त्वदीय पदपङ्कज पञ्जरान्ते अद्वैममेति सुतमानस राजहंस प्राणप्रयाण समय गपपात पितृ कण्ठावरोधन विद स्मरणं कुतस्ते हरि ओम महा बालकृष्ण भगवान को नन्द के लाला को र अब हजुरहरूले भन्नुहोस् माताहरू भन्नुहोस् है यशोदा मैयालाई हजुरहरू माताहरू सबै भन्नुहोस् यशोदा मैया बधाई हो यशोदा मैया बधाई हो अब पुरुषहरू बुवाहरू भन्नुहोस् नन्द बाबा बधाई हो नन्द बाबा बधाई हो अब सुरु गरौँ नन्द घर आनन्द भयो त्यो क्यामेराको स्क्रिन पछाडि राखौँ न बाबै जय कन्हैया लाल की हरि बोल नन्द घर आनन्द भयो जय कन्हैया लाल की नन्द घर आनन्द भयो जय कन्हैया लाल की सबै सबै सामान सामग्रीहरू सबैलाई बाँड्नु होला जय हो हाँ
जिम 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 जिम
jim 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 Krishna na jim kapare di kutur kai hun chuma jim Krishna ke jim Krishna na jim kapare di kutur kai hun chuma kutur kai hun chuma kutur kai hun chuma kutur kai hun chuma भगवान को अब अंतिम भजन म गाउँछु है त हजुरहरु सबैले आनन्द लिनुहोस् हामीलाई त होइन है कृष्ण जीलाई हो कति राम्रो फूल फुलेको हामीलाई त होइन है कृष्ण जीलाई हो कति राम्रो मान हुनेको हामीलाई त होइन है कृष्ण जीलाई हो कति राम्रो मान हुनेको हामीलाई त होइन है कृष्ण जीलाई हो ओ हामीलाई त होइन है कृष्ण जीलाई हो ओ हामीलाई त होइन है कृष्ण जीलाई हो श्री राधे जुई चम्पा सयपत्री कमलको फुल कति राम्रो फुल फुलेको भगवानको गलामा लाउँदा भयो झलमला कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो कति राम्रो फुल फुलेको हामीलाई त होइन कति राम्रो माल हुनेको हामीलाई त होइन कृष्णजीलाई हो कति राम्रो माल हुनेको हामीलाई त होइन कृष्णजीलाई हो ओ हामीलाई त होइन कृष्णजीलाई हो श्री राधे कति राम्रो फल फलेको आम्बली ची नसपाती सुन्तला र स्याउ कति राम्रो फल फलेको भगवानलाई भोग लाउन पखालेर ल्याउ कति राम्रो फल फलेको हामीलाई त होइन है कृष्णजीलाई हो कति राम्रो फल फलेको हामीलाई त होइन है कृष्णजीलाई हो कति राम्रो फल फलेको हामीलाई त होइन है कृष्णजीलाई हो कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो ओ हामीलाई त होइन है कृष्णजीलाई हो मेरा दिल है मेरा दिल है मेरा दिल है दीवाना तेरे लिए तेरे लिए श्याम तेरे लिए मेरा दिल है दीवाना तेरे लिए श्याम तेरे लिए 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 मेरा दिल है आह मेरा दिल है आह मेरा दिल है दीवाना तेरे लिए शाम तेरे लिए मेरा दिल है दीवाना तेरे लिए शाम तेरे लिए चोरी चोरी माकर चुराई गयो रे कान्हा मेरे दिल में समाई गयो रे चोरी चोरी माकर चुराई गयो रे कान्हा मेरे दिल में समाई गयो रे मेरा हंसना हंसाना बजाना तेरे लिए मेरा हंसना हंसाना तेरे लिए गाना बजाना तेरे लिए मेरा दिल है मेरा दिल है
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए शान तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए शान तेरे लिए, तेरे लिए शान तेरे लिए, तेरे लिए शान तेरे लिए। श्याम सुंदर भगवान पे अब यस्तो आनन्द हुन्छ, भजन गायक नै गाउन छोडेर आएर नाच्छन् हौ राजे। हम कृष्ण जी मन पर कृष्ण जन्म उत्सव को सबै नाच्नुहुने भक्तहरुको, नाच्न नपाउने भक्तहरुको, आनन्दले बसेर सुन्ने भक्तहरुको भजामी बोले, नमामी संकर भजामी बोले।
गौरम करुणावतार संसार सारम भुजगेंद्र सदा बसंतम हृदयारविंद भवं भवानी सैतन्नामे त्वमेव माता सपिता त्वमेव त्वमेव बन्धु ससिता त्वमेव त्वमेव पिता गगन त्वमेव त्वमेव सर्वं मम देव देव आयेन वाच मनसेन्द्रियैर्व बुद्ध्यात्मन प्रकृतेश्वराव करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयाम नारायणायेति समर्पयाम नारायणायेति समर्पयाम। आउनुहोस् अब